आउँदैछ। ओके रेडी है त ल स्क्रिन सेयर गर्छु स्क्रिनै सेयर भएको छैन दाइ स्क्रिन सेयर गर्नु गरिदिन्छु किन आत्य छ ल 54 ओके ए सुनिलेऊ मेरा भाइ हो भन्ने हो दाइ हो सुनिलेऊ मेरा भाइ हो येशूजी मेरा दुनियामा सुनिलेऊ मेरा भाइ हो येशूजी मेरा दुनियामा दुनियामा मुक्ति ल्याए दुनियामा मुक्ति ल्याए मानिसलाई आई बचाए येशूजी मेरा दुनियामा मानिसलाई आई बचाए येशूजी मेरा दुनियामा स्वर्गीय पिताका एकमात्र पुत्र स्वर्गीय पिताका एकमात्र पुत्र मानिसका पुत्र भनिए येशूजी मेरा दुनियामा मानिसका पुत्र भनिए येशूजी मेरा दुनियामा अन्धालाई आँखा गुगालाई बोली अन्धालाई आँखा गुगालाई बोली बहिरालाई शब्द सुनाए येशूजी मेरा दुनियामा बहिरालाई शब्द सुनाए येशूजी मेरा दुनियामा कुडियर दङ्गे निको गराए कुडियर दङ्गे निको गराए मुर्दालाई बौराई उठाए येशूजी मेरा दुनियामा मुर्दालाई बौराई उठाए येशूजी मेरा दुनियामा हामी सब पापमा डुबिरहेका थियौँ हामी सब पापमा डुबिरहेका थियौँ अद्भुत प्रेम देखाए येशूजी मेरा दुनियामा अद्भुत प्रेम देखाए येशूजी मेरा दुनियामा दुनियाको कारण क्रुसैमा चढी दुनियाको कारण क्रुसैमा चढी पवित्र रगत बगाए येशूजी मेरा दुनियामा पवित्र रगत बगाए येशूजी मेरा दुनियामा क्रिस्मरे पछि चियानमा राखिए क्रिस्मरे पछि चिहानमा राखिए र तेस्रो दिनमा बौरी उठे येशूजी मेरा दुनियामा र तेस्रो दिनमा बौरी उठे येशूजी मेरा दुनियामा
हुन्छ फिलिप यो सेवालाई अगाडि बढाउनुस्। परमेश्वर धन्यवाद होस् आजको यो सुन्दर दिनको निम्ति। आउनुहोस् हामी छोटो प्रार्थना गरेर जीवित परमेश्वरको यो संगतिमा हामी सहभागी हुनेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। महान परमेश्वर बुवा, स्वर्ग अनि पृथ्वीका प्रभु, सारा सृष्टिका सृष्टिकर्ता, तपाईँ राजाहरूका महाराजा प्रभु, सर्वशक्तिमान सर्वव्यापी परम प्रभु परमेश्वरलाई यस घडी हामी धन्यवाद भन्छौँ, तपाईँलाई महिमा भन्छौँ कि तपाईँ परम प्रभु परमेश्वरले आजको दिन हामीलाई यो सेवा सङ्गतिमा भेला हुनको निम्ति सहायता गर्नुभएको छ। त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद भन्छौँ र प्रार्थना गर्छौँ प्रभु। आज हामीले गाउने भजनहरूमा, हामीले बजाउने बाजाहरूमा प्रभु, हामीले सुन्ने वचनमा प्रभु तपाईँ परम प्रभु परमेश्वरको निगाह हाम्रो बिचमा राखिदिनुहोस्। आज हाम्रो हृदय खोलेर हामी तपाईँको नजिक आउँदछौँ प्रभुजी। आज हाम्रो निम्ति आवश्यक भएको तपाईँ परम प्रभु परमेश्वरको तर्फबाट तपाईँले भन्न चाहनुभएको वचन हाम्रो बिचमा प्रस्तुत गर्नुहोस् भनी बिन्ती गर्छौँ। आज हाम्रो हृदय लिएर हामी तपाईँको नजिक आउँछौँ प्रभु। हाम्रो टुक्रिएको हृदयहरूलाई तपाईँ परम प्रभु परमेश्वरले ग्रहण गर्नुहोस् भनी बिन्ती गर्छौँ प्रभु। धन्यवाद। आजको सुरुदेखि अन्तिमसम्मको यो सम्पूर्ण समय हामी तपाईँको हातमा समर्पण गर्छौँ, जीवित प्रभु येशू मसीहाको नाउँमा। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आज यो हाम्रो बीसीएम माइलस्टोन चर्च काठमाडौँको सेवा सङ्गतिमा तपाईँहरू जो जति आज सहभागी हुनुभएको छ अनि फेसबुक मार्फत, फेसबुक लाइभको मार्फतबाट हामीसँग जोडिनुभएका व्यक्तिहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अनि कृपया म तपाईँसँग आग्रह गर्न चाहन्छु, तपाईँले आफ्नो फेसबुकबाट यो लाइभ स्ट्रिमलाई सेयर गरेर अझै धेरै मानिसहरूलाई परमेश्वरसँग जोडिनको निम्ति सहायता गर्न सक्नुहुनेछ। यो समय हामी 28 नम्बरको कोरस गाउनेछौँ अनि हामीलाई कोरस गाउनको निम्ति र भजन गाउनको निम्ति हरेकचोटि प्रशान्त भाइले सहायता गर्नुहुनेछ। 28 नम्बरको ईश्वरको राज पहिले खोजी गर भन्ने कोरस हामी गाउनेछौँ। प्रशांत को स्पीकर है आपसा? प्रशांत स्पीकर आपसा उसको। Amen, hallelujah, hallelujah. रोटीले मात्र मानिस बस्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ।
प्रशान्त भाइलाई धेरै धेरै धन्यवाद। अनि यो कोरसले हामीलाई भन्दछ कि हाम्रा सबै कुराहरू चाहिँ हामीले खोज्नुभन्दा पहिला परमप्रभु परमेश्वरको ईश्वरको राज पहिला खोजी गर्नुपर्छ अनि उहाँको धार्मिकता खोजी गर्नुपर्छ भन्ने कुरा बताउँदछ। त्यस्तै गरी हामी 97 नम्बरको भजन गाउनेछौँ, जय होस् येशू राजाको भन्ने भजन हामी गाउनेछौँ। अहिले हामीले सहायता गर्नुहुनेछ। सबै ठुलो जसले गाउने जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको उहाँले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख बोक्नुभयो हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको पुरानो जीवन सब भुली नयाँ जीवन क्रिस्मा जिउनेछु पिताको हर प्रतिज्ञालाई सम्झी क्रिस्को पाइलामा पछ्याउनेछु। जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको। परमेश्वरलाई धन्यवाद होस्। यो भजन पनि निकै नै राम्रो छ, जसमा चाहिँ भनिएको छ कि प्रभु येशू ख्रीष्टको जय होस्, जसले हामीलाई हाम्रो पापबाट छुटकारा दिनुभयो। हाम्रो पापबाट छुटकारा दिनको निम्ति उहाँले सबै कुरा त्यागेर हाम्रो निम्ति आउनुभयो। परमेश्वरलाई धन्यवाद होस्। आज हामी जीवित परमेश्वरलाई महिमा गर्नका निम्ति हामी आफ्नो घर घरमा बसेर पनि हामीले हाम्रो जीवित परमेश्वरलाई दिनुपर्ने महिमा दिनको निम्ति छोडेका छैनौँ। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। आज सारा संसारभरि नै तपाईँले याद गर्नुभयो भने आज सारा संसारभरि नै मानिसहरू घर घरमा बसेर जीवित परमेश्वरको महिमा गरिरहेका छन्। आउनुहोस् हामी यो समय कृतज्ञ हुँदै शिर झुकाउँदै हाम्रो जीवित परमेश्वरको अगाडि हामी जानेछौँ। हामी 326 नम्बरको भजन गाउनेछौँ, जसले भन्छ कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेट अरू के छ र जीवन मेरै अर्पेको छु। हामी गाउनेछौँ।
खिच्ने वैभव जगतका विलास मनलाई बाधक मेरा मनलाई खिच्ने वैभव जगत मेरा को अद्भुत जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु शक्ति छैन अनन्तका सेवा नै गरौँ यस प्रेमबाट उत्तीर्ण हुन अनन्तका सेवा नै गरौँ यस प्रेमबाट उत्तीर्ण हुन आज्ञा भई शिर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु जगको निम्ति जिउँदिन प्रभु न त जिउँछु आफ्नै निम्ति जगको निम्ति जिउँदिन प्रभु न त जिउँछु आफ्नै निम्ति सक्दिन म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति सक्दिन म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु दुखी छु म निम्ति बिते त्यो जो रहँदा पापमा दुखी छु म समयको निम्ति बिते त्यो जो रहँदा पापमा बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु धन्यवाद भाइ प्रशान्तलाई। यहाँहरू जो जति हामीले यो सङ्गति सञ्चालन गर्दा गर्दै जोडिनु भएको छ यहाँहरूलाई स्वागत छ बीसीएम माइलस्टोन चर्च काठमाडौँको यो आराधना सङ्गतिमा। अनि यहाँहरू जो जति फेसबुक मार्फत जोडिनु भएको छ यहाँहरूलाई पनि स्वागत छ बीसीएम माइलस्टोन चर्च काठमाडौँको यो वर्शिप सर्भिसमा। हुन्छ त्यस्तै गरी हामी एउटा अन्तिम भजन हामी गाउनेछौँ 686 नम्बरको अनन्त जीवनको बाटोभरि भन्ने भजन हामी गाउनेछौँ। अनन्त जीवनको बाटो भरि ज्योति बनेर सधैँ सधैँ दोहोऱ्याउनुहोस् प्रभु मलाई साथ दिनुहोस् सदा सदा
बाटोभरि आउनेछु प्रभु तिम्रो साथमा कठिन यात्रा लामो नि भए पनि आउनेछु प्रभु तिम्रो साथमा कठिन यात्रा लामो नि भए पनि बाटोभरि काँडाले पिछे पनि बाटोभरि काँडाले पिछे पनि तपाईँमा चाहिँ एक्लोमा भए पनि हुनेछ आशाको जब घाम पनि ज्योति बनेर सधैँ सधैँ दोहोऱ्याउनुहोस् प्रभु मलाई साथ दिनुहोस् सदा दोहोऱ्याउनुहोस् प्रभु मलाई साथ दिनुहोस् सदा सदा अनन्त जीवनको बाटोभरि संसार धन्यवाद चढाइरहु आराधनाको जीवन देऊ मलाई संसार धन्यवाद चढाइरहु आराधनाको जीवन देऊ मलाई प्रभु तिम्रो चरणमा रहन देऊ प्रभु तिम्रो चरणमा रहन देऊ जीवनको अन्तिम पलसम्म मलाई अंधकार संसारको यात्राभरि ज्योति बनेर सधैँ सधैँ दोहोऱ्याउनुहोस् प्रभु मलाई साथ दिनुहोस् सदा सदा दोहोऱ्याउनुहोस् प्रभु मलाई साथ दिनुहोस् सदा सदा अनन्त जीवनको बाटोभरि भाइ प्रशान्तलाई धेरै धेरै धन्यवाद। आजको निम्ति हामी भजनको भागलाई यतिकै राख्नेछौँ र यो हप्ताभरि तपाईँहरूले पाउनु भएको आशिष जो आज हाम्रो बीचमा बाँडेर हामीलाई पनि उत्साहित बनाउन तपाईँहरू चाहनुहुन्छ भने यो समय तपाईँहरूले आफ्नो माइक अनम्युट गरेर आशिष बाँड्न सक्नुहुनेछ। केही समय म तपाईँलाई दिँदैछु, तपाईँहरू जसलाई इच्छा छ तपाईँले बाँड्न सक्नुहुन्छ। आशिष बाँड्नको निम्ति यो अवसर छ तपाईहरुको निम्ति। जय मसी सबैजनालाई। जय मसी। सर्वप्रथम त परमेश्वरलाई महिमा होस्। उहाँ हाम्रो हरेकको साथमा रहनुभयो र हामीलाई उहाँले सुरक्षा साथ हामीलाई जीवित तुल्याउनु भयो र आजको यो सुन्दर दिनको लागि परमेश्वरलाई धन्यवाद गर्छु। र जो जति मेरो निम्ति प्रार्थना गर्नुभयो यात्राको लागि, जसमा मलाई कुनै किसिमको समस्या भएन, जसले सहजै रूपमा सजिलै हामी आउन सक्यौं। परमेश्वरलाई महिमा होस् सुरक्षाको लागि। र जुन दिन आज हामी उहाँको महिमाको लागि बसेका थियौं र आजको दिन प्रभुले सुन्दर दिनुभएको लागि धन्यवाद। र यो ठुलो आशिष मेरो यहाँहरु सबैसँग परमेश्वरको महिमा दिनलाई सँगै बस्न सके। परमेश्वरलाई धन्यवाद होस्। जय मसी। अर्को कोही हुनुहुन्छ? हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यो सबै हामी ताली बजाएर हाम्रो जीवित परमेश्वरलाई धन्यवाद चढाउने छौं। परमेश्वरलाई धन्यवाद होस्। यो सबै हामी
स्तुति प्रशंसामा जानेछौँ अनि स्तुति प्रशंसाको भाग म हाम्रो भाइ प्रशान्त भाइलाई दिन चाहन्छु। सबैलाई जय मसीह। सबैले मलाई सुनिरहनु भएको छ आई गेस। मेरो साउन्ड पनि एकदम क्लियर छ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले हामी प्रत्येकलाई दैनिकी जीवनमा आशिष दिइरहनु भएको छ अनि हाम्रो हर परिस्थिति र हाम्रो हर सुख दुःख चाहिँ परमप्रभुलाई मजाले थाहा छ है। परमेश्वरले हामी प्रत्येकलाई आशिष दिनुभएको छ अनि सबै कुराहरूको लागि हामी परमेश्वरलाई यो समय हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आउनुहोस् यो समय हामी प्रभुको नजिक जानेछौँ। यो समय हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ अनि म यो समय तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँहरू प्रत्येकले चाहिँ त्यो भजन सङ्ग्रह 23 साम्स है, त्यहाँ चाहिँ के लेखेको छ कि परमप्रभु चाहिँ मेरो गोठालो हुनुहुन्छ है अनि मलाई केही कुराको नि घटी कमी हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ, उहाँले मलाई शान्त पानीको छेउ डोर्याउनुहुन्छ। त्यहाँ विभिन्न प्रमिसेसहरू छ, त्यहाँ विभिन्न परमेश्वरले गर्नुभएका ती कार्यहरू छन्। त्यो कुराहरू हामी जान्दछौँ। त्यो भजन सङ्ग्रह 23 चाहिँ किन इम्पोर्टेन्ट छ हाम्रो जीवनको लागि भन्दाखेरिमा चाहिँ नो म्याटर वाट हाम्रो जीवनमा जेसुकै किन नघटोस्, गड इज आवर रेफ्युज। परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ, परमेश्वर हाम्रो चट्टान हुनुहुन्छ, परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। त्यसैले आउनुहोस् यो समय हाम्रो गोठालोलाई धन्यवाद दिनेछौँ। यो समय हाम्रो गोठालोलाई हामी परमेश्वरलाई प्रशंसा चढाउनेछौँ। हाम्रो हृदय खोल्नेछौँ। हामी जहाँ छौँ, जुन परिस्थितिमा छौँ, जुन जग्गामा छौँ, जुन ठाउँमा छौँ, आउनुहोस् हामी यो समय हामी परमेश्वरलाई हाम्रो समय दिउँ। हामी यो समय उहाँलाई धन्यवाद चढाउँ कि परमप्रभु चाहिँ हाम्रो गोठालो हुनुहुन्छ है त। हल्का ठुलो गर्नु पर्ने। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन। हरियो चौरमा मलाई चराउनुहुन्छ। हरियो चौरमा मलाई चराउनुहुन्छ। सुक्चैनको पानीनिर सुक्चैनको पानीनिर मलाई डोर्याउनुहुन्छ। मलाई डोर्याउनुहुन्छ। मलाई डोर्याउनुहुन्छ। मलाई डोर्याउनुहुन्छ। मलाई डोर्याउनुहुन्छ। हामी सबैले भन्नेछौँ परमप्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन। 99 भेडालाई छोडी, 99 भेडालाई छोडी मेरो खोजी गर्नुहुन्छ। हामी फेरि पनि भन्नेछौँ 99 भेडालाई छोडी मेरो खोजी गर्नुहुन्छ। काँडाको झ्याङमा पर्दा, काँडाको झ्याङमा पर्दा मलाई निकाल्नुहुन्छ। मलाई निकाल्नुहुन्छ। मलाई निकाल्नुहुन्छ। मलाई निकाल्नुहुन्छ। मलाई निकाल्नुहुन्छ। आउँछ हाम्रो दिल खोलेर भनेछौँ परमप्रभु मेरो असल गोठालो, असल गोठालो, मलाई केहीको घटी हुँदैन। हामी ताली बजाउँदै प्रभुको नजिक जानेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
तपाईँ परमेश्वरको नाउँलाई हामी उच्च पार्दछौँ, किनकि तपाईँ हाम्रो गोठालो हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ, तपाईँ हाम्रो शरणस्थान हुनुहुन्छ। तपाईँ परमेश्वरले हाम्रो खोजी गर्नुहुन्छ। तपाईँले हामीलाई ती काँडाका झ्याङ, ती दलदल, ती कठिनाइका परिस्थितिहरूमाथिबाट हामीलाई विजयी गराउनु हुँदछ। ओ प्रभु, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, जसले हामीलाई वास्ता गर्नुहुन्छ, जसले हामीलाई प्रभु हामीलाई के कुराको खाँचो छ अनि हामी कुन परिस्थिति र कुन बाटो भएर जानु पर्दछ ती सबै कुराहरू जान्नुहुने हाम्रो पिता, हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँलाई हामी धन्यवाद नदिई बस्न सक्दैनौँ, किनकि तपाईँ हाम्रो चट्टान हुनुहुन्छ। तपाईँलाई प्रशंसा नदिई हामी बस्न सक्दैनौँ, किनकि तपाईँ हाम्रो बलियो धरार हुनुहुन्छ। जब हाम्रो जीवनमा दुःखका परिस्थितिहरू आउँदछन्, जब हाम्रो जीवनमा कठिनाइका परिस्थितिहरू आउँदछन्, ओ प्रभु, हामी मानिसहरूका हाम्रो भरोसा राख्दैनौँ। हामी हाम्रा प्रभु थोक, हाम्रा धन, हाम्रा परिस्थितिहरूमाथि हामी भरोसा राख्दैनौँ। हामी जान्छौँ, घुँडा टेक्छौँ र भन्छौँ, ए परमेश्वर, तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो किल्ला हुनुहुन्छ, किनकि हाम्रो भरोसा तपाईँमाथि छ। किनकि तपाईँको वचनले भन्दछ, बुद्धिमानीले आफ्नो जग चाहिँ चट्टानमाथि बसाल्दछ, अनि जब त्यहाँ आँधीबेहरी, हुरी बतास र बाढी आउँछ, त्यो चट्टान चाहिँ कहिले हल्लिँदैन। हामी धन्यवाद दिँदछौँ तपाईँलाई। भयो योग्य, भयो योग्य, प्रभु कति महान, भयो योग्य, प्रभु कति महान, भयो योग्य, भयो योग्य, प्रभु कति महान, भयो योग्य, प्रभु कति महान। बढ्नुहोस् मलाई, बढ्नुहोस् मलाई तपाईँको भयले, बढ्नुहोस् मलाई, बढ्नुहोस् मलाई तपाईँको प्रेमले, बढ्नुहोस् मलाई, बढ्नुहोस् मलाई तपाईँको भयले, बढ्नुहोस् मलाई, बढ्नुहोस् मलाई तपाईँको प्रेमले। तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हिँड्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हिँड्छु, तपाईँको बाटो म हिँड्छु। तपाईँ नै पवित्र, प्रेमले पूर्ण ईश्वर सारा जातिको। आउनुहोस् हामी सबैले भन्नेछौँ, तपाईँ नै पवित्र, प्रेमले पूर्ण ईश्वर सारा जातिको। ईश्वर सारा जातिको। प्रभु, तपाईँको भय मान्नु चाहिँ सबैभन्दा उत्तम कुरा हो, अनि हामी तपाईँको नजिक आउँदछौँ, किनकि तपाईँको भय मानिनु पर्दछ। यो संसारमा सबैभन्दा भय मानिनु पर्ने भनेको तपाईँको हो। प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। तपाईँको अगाडि यो पृथ्वी त एउटा गुच्चा जस्तो छ प्रभु। तपाईँको नजदिक यो मानिसहरू तराजुमा अड्केका धुलोको कणभन्दा पनि हलुङ्गा हुन्छन्, किनकि तपाईँ अति नै महान, सर्वभौम परमेश्वर शक्तिशाली हुनुहुन्छ। ओ प्रभु, तपाईँले जुन इच्छाले आफ्नो योजनाहरू रच्नु हुँदछ, त्यो इच्छा योजना बदल्न कसैको आँट छैन, किनकि तपाईँ महान हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, जुन चाहिँ प्रेमले भरिएको पूर्ण परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। सारा आराधना महिमा येशू प्रभुको नाउँमा, आमेन। प्रशान्त भाइलाई धेरै धेरै धन्यवाद। उहाँले हामीलाई आराधनामा अगुवाई गर्नुभयो, अनि निश्चय नै हामीले जीवित परमेश्वरलाई आज आराधना चढाउनको निम्ति नै यो सङ्गतिमा हामी भेला भएका छौँ। परमेश्वरलाई धन्यवाद होस् यो
समयको निम्ति अनि साथै तपाईहरु जतिजना भर्खरै जोइन हुनुभएको छ तपाईहरुलाई स्वागत छ बीसीएम माइलस्टोन चर्च काठमाडौँको यो संगतिमा। अनि तपाईहरु जो जति फेसबुक मार्फत फेसबुक लाइभ मार्फत जोडिनु भएको छ यहाँलाई स्वागत छ। यहाँहरुले आजको यो समयमा तपाई विश्वको कुनै पनि कुनामा रहेर एउटा कोठाभित्र बसेर तपाईले युट्युब चलाउनु भन्दा फेसबुक चलाउनु भन्दा तपाईले परमेश्वरको वचन सुन्नको निम्ति आफ्नो मन लगाउनु भएको छ। जीवित परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिनुभएको होस्। यो समय हामी प्रार्थनामा जानेछौँ अनि यो प्रार्थनाको अगुवाई गरिदिनु हुनको निम्ति हाम्रो आदरणीय सृजनालाई हामी यो समय दिन चाहन्छौँ। हामी ताली बजाएर उहाँलाई स्वागत गर्छौँ। सबैलाई जय मसीह। फेरि पनि आज हामी परमेश्वरको दिनमा आएका छौँ अनि परमेश्वर चाहिँ हाम्रो बीचमा हुनुहुन्छ। धर्मशास्त्रले भन्छ मेरो नाउँमा 2 या 3 जहाँ भेला हुन्छन् म त्यस बीचमा हुन्छु। अनि आज हाम्रो बीचमा चाहिँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ अनि हामीलाई यो दिन पाउनु चाहिँ हाम्रो निम्ति एकदमै ब्लेसिङको कुरा हो। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। साथै सञ्चालकज्यू हाम्रो आदरणीय हाम्रो फिलिप पास्टर उहाँलाई दाजुलाई धेरै धेरै धन्यवाद। उहाँले मलाई यो समय दिनुभयो। हुन्छ हामी प्रार्थना गर्नेछौँ विशेष गरेर हाम्रो माइलस्टोन मण्डलीको लागि। अनि हामीलाई थाहा छ हाम्रो मण्डलीको सबै विषयहरू हामीलाई जानकारी छ र पनि हामी प्रार्थना गरौँ यो वर्षभरिमा भित्रमा चाहिँ हामीले आफ्नै जग्गा किन्न सकोस् भनेर हजुरले सम्झिदिनुहोस्। अनि हाम्रो सङ्गतिहरू जति पनि सङ्गतिहरू छ अनि ती सबै सङ्गतिमा परमेश्वरले ब्लेसिङ दिनुभएको होस्। जवान सङ्गति, दिदी बहिनी सङ्गति, अनि हाम्रो बाल सङ्गति, टिनेजर सङ्गतिहरू छ है। अनि त्यसपछि हाम्रो ती सबै सङ्गतिहरूमा आराधना सङ्गति सबै सङ्गतिहरूमा चाहिँ परमेश्वरले ब्लेसिङ दिनुभएको होस् अनि हामी भनेर प्रार्थना गरौँ। अनि हाम्रो विशेष हामी यो समय चाहिँ हाम्रो मण्डलीको विषयहरू मात्रै याद गर्नेछौँ। अनि हाम्रो जति पनि हामीले भिजन छ हाम्रो भिजन चाहिँ हामीले चाहिँ 76 जिल्लामा चाहिँ हाम्रो पुग्ने भिजन छ। त्यो भिजनको लागि पनि हामी प्रार्थना गरौँ। परमेश्वरले चाहिँ हाम्रो लिडर अगुवादेखि लिएर सबैसँग परमेश्वर बोल्नु भएको होस् ताकि त्यो भिजन पुरा हुन सकोस्। हामीले चाहिँ त्यो पनि हामी सम्झनेछौँ। अनि हाम्रो मण्डलीमा चाहिँ जति पनि अहिले समस्याहरू छ ती सबै अवस्था आर्थिकी भौतिकी होइन जति पनि आत्मिकी सबै कुरामा परमेश्वरले आशिष दिनुभएको सबै विश्वासीलाई हामी यतिखेर सम्झेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। म यसको आमेन म गर्नेछु। आउनुहोस् मसँगै तपाईहरु पनि सहभागी हुन सक्नुहुन्छ। महान परमेश्वर पिता हामी तपाईलाई धन्यवाद दिँदछौँ। फेरि पनि यो समय तपाईले हामीलाई दिनुभयो। तपाईको उपस्थितिमा आउने तपाईलाई यसरी उचाल्न पाउनु हाम्रो निम्ति सबैभन्दा आशिषको कुरा हो। प्रभु हामी तपाईलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईले भन्नुभएको छ तिमीहरू मतर्फ फर्क र म तिमीहरूतर्फ फर्कन्छु। आज हामी तपाईको नजिकतामा तपाईतर्फ फर्कदै प्रभु तपाई जीवित उमालाई उचाल्नलाई प्रभु हामी आएका छौँ। अनि तपाईमा हामी विशेष प्रार्थना गर्छौँ हाम्रो माइलस्टोन मण्डली जो तपाई परमेश्वरले दिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। तपाई परमेश्वरले प्रभु हाम्रो मण्डलीलाई चट्टानमाथि बसाल्नु भएको छ त्यसको लागि पनि हामी धन्यवाद दिँदछौँ। अनि विशेष हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीको लागि सबै विश्वासीहरूको लागि हामी यतिखेर याद गर्छौँ जो जहीँ कहीँ हुनुहुन्छ तपाईँ परमेश्वरको सुरक्षाको घेराउमा राख्नुहोस्। तपाईँको जीवित रगतले प्रभु हामी बाँध्दछौँ। तपाईँले भन्नुभएको छ मेरो नाउँमा पृथ्वीमा तिमीले जेसुकै बाँधौला जो स्वर्गमा पनि बाँधिनेछ। यीशुको नाउँमा प्रभु हामी बाँध्दछौँ। सुरक्षाको घेराउ हामी लगाउँदछौँ। तपाईँले सहायता गर्नुभएको छ। तपाईका जनहरूलाई रक्षा र रखवाली गर्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। हामी याद गर्छौँ कि प्रभु तपाईँले अनि प्रभु इजरायलीहरूलाई पनि जब उनीहरूको घरमा तपाईँ परमेश्वरले प्रभु अनि थुमाको रगत प्रभु अनि त्यो बलिको रगत लगाउँदा चाहिँ कुनै पनि हानि नआएको हामी जान्दछौँ। यसै कारण प्रभु तपाईँको जीवित रगतको हामी सुरक्षा लगाउँदछौँ। तपाईँले आफ्ना मानिसहरूलाई सुरक्षा दिनुभएको होस्। अनि म प्रार्थना गर्दछु महरूको आत्मिकी आर्थिकी भौतिकी जति पनि यतिखेर समस्या छ भने पनि तपाईँ परमेश्वर जान्नुहुन्छ। तपाईँले सहायता गरिदिनु भएको होस् र प्रभु प्रशस्त गरिकन तपाईले दिनुभएको होस्। म प्रार्थना गर्दछु अनि म प्रार्थना गर्छु हाम्रो मण्डलीको सङ्गतिहरू दिदी बहिनी सङ्गतिलाई तपाईँको हातमा राख्छौँ। तपाईँले आशिष दिनुभएको होस्। उहाँहरूको जति पनि योजना प्लानिङहरू छ जति पनि प्रभु उहाँहरूले
तपाईँ परमेश्वरमा भएर अनि प्रभु दिदीबहिनीहरूलाई हुर्काउँदै हुनुहुन्छ, लिडरहरूदेखि लिएर सबैलाई तपाईँले आशिष दिनुभएको होस् अनि उहाँहरूको सबै योजनाहरूमा तपाईँ साथमा हुनुहोस् म प्रार्थना गर्दछु। तपाईँ परमेश्वरले दिदीबहिनीबाट तपाईँको महिमा पूर्ण रूपमा अनि लिनुभएको होस् म प्रार्थना गर्छु। जवान सङ्गतिलाई आशिष दिनुभएको होस्। जवान अवस्थामा चाहिँ तपाईँ परमेश्वरको डर र भए तपाईँ परमेश्वरको उपस्थिति हुनु चाहिँ एकदमै आवश्यकता छ। प्रभु तपाईँले सहायता गर्नुहोस्। हरेक जवानहरूलाई आशिष दिनुभएको होस्। उहाँहरू जहीँ कहीँ हुनुहुन्छ तपाईँले सहायता गर्नुहोस् र हाम्रो योजनाहरू जति पनि छन् प्रभु अनि ती सबै योजनाबाट चाहिँ तपाईँकै महिमा हुन सकोस् हामी प्रार्थना गर्छौँ। हामीलाई एकअर्कासँग हातेमालो गर्दै तपाईँ परमेश्वरको राज्यमा बढ्न र तपाईँका मानिसहरूलाई जित्नको निम्ति पनि तपाईँले सहायता गरिदिनु भएको होस् म प्रार्थना गर्दछु। अनि हाम्रो टिनेजर सङ्गति, बाल सङ्गति अनि प्रभु अनि यो यी सङ्गतिहरूमा पनि तपाईँ परमेश्वर दिनुभएको होस्। उहाँहरूलाई पनि आशिष दिनुभएको होस्। उहाँहरूको योजनाहरू सबैमा तपाईँ परमेश्वर उपस्थित हुनुहोस् म प्रार्थना गर्दछु। अनि सुरक्षा तपाईँ परमेश्वरले दिनुभएको होस्। हाम्रो आराधना सङ्गतिलाई पनि तपाईँको हातमा राख्छौँ। तपाईँले दिन ब दिन तपाईँको महिमामा बढ्नलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। प्रभु हामी प्रार्थना गर्छौँ। हाम्रो जति पनि योजनाहरू छ हाम्रो माइलस्टोन मण्डलीको हाम्रो 76 प्रभु अनि जिल्लामा हामीले पुग्ने योजना बनाएका छौँ। तपाईँ परमेश्वर जान्नुहुन्छ प्रभु। तपाईँ परमेश्वरको योजनामा चाहिँ हामीलाई चल्नलाई सहायता गर्नुभएको होस् म प्रार्थना गर्दछु। अनि हाम्रो भिजन अनि तपाईँ परमेश्वरबाट मात्रै सम्भव छ। हामी आफ्नै ज्ञान र समझ र बलमा भर पर्यो भने प्रभु यो व्यर्थ हुनेछ। तर तपाईँ परमेश्वरमा जसले आशा राख्दछ अनि तपाईँ परमेश्वरले प्रभु नियुक्त गर्नुभएको मूसाले पनि प्रभु म सक्दिनँ म गर्दिनँ भन्दा पनि उसले प्रभु तपाईँ परमेश्वरबाट भएर सब थोक गरेको हामी देख्दछौँ। त्यसरी प्रभु अनि हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरबाट चाहिँ यी कुराहरू हुन सकोस्। अनि म प्रार्थना गर्छु जति पनि अहिले हाम्रो फाइनेन्सियल कुराहरूदेखि लिएर हाम्रो जग्गा खरिद गर्नुपर्ने छ अनि प्रभु त्यसमा पनि तपाईँले आशिष दिनुभएको होस्। अनि तपाईँ परमेश्वरसँग चाहिँ ती सब थोक छन् प्रभु अनि तपाईँ चाहिँ हामीलाई दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि यो वर्षभित्रमा प्रभु हामीले आफ्नै जग्गा किन्न सकौँ अनि प्रभु जहाँ चाहिँ तपाईँ परमेश्वरको महिमा हुन सकोस्। प्रभु तपाईँले सहायता गर्नुभएको होस्। जति पनि प्रभु अनि हृदयहरू तपाईँले खोलिदिनु भएको होस्, मुठीहरू खोलिदिनु भएको होस्, उहाँलाई प्रशस्त दिनुहोस् ताकि प्रभु हामी आफै पनि सक्षम भइकन तपाईँ परमेश्वरको निम्ति प्रभु दिन सकौँ हामी प्रार्थना गर्छौँ। अनि प्रभु म प्रार्थना गर्दछु अनि ती सबै अवस्थाहरू प्रभु आज हामीले जुन अवस्था भएर हामीले तपाईँ परमेश्वरमा प्रभु सुरक्षित छौँ र पनि प्रभु यी सबै दिनहरूको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो मण्डलीका जति पनि प्रभु विषयहरू हामीले यतिखेर तपाईँको वेदी छेउ राखेका छौँ। तपाईँ चाहिँ जान्नुहुन्छ, सुनि ग्रहण गर्नुहोस् र आशिष दिनुहोस् यीशु प्रभुको नाउँमा आमेन। हुन्छ हामी फेरि पनि अर्को विषयलाई याद गर्नेछौँ। यतिखेर चाहिँ विशेष हामीलाई थाहा छ अहिले कोभिड-19 चाहिँ एकदमै महामारीको रूपमा फैलिएको छ साथसाथमै अनि हाम्रो रेप केसहरू होइन अनि त्यसपछि यो जति पनि सुसाइड केसहरू छ अनि एकदमै महँगी पनि छ होइन। अनि यी सबै कुराको लागि हामी याद गर्नेछौँ। अनि परमेश्वरले चाहिँ यी सबै अवस्थाहरूमा पनि हामीलाई जुन सुरक्षा दिनुभएको छ त्यो चाहिँ हाम्रो निम्ति आशिषको कुरा हो। अनि जतिजनालाई कोभिड लागेको छ उहाँहरू पनि निको हुन सक्नुभएको होस्। अनि यो एकदमै दिन प्रतिदिन बढिराखेको छ है। अनि यो चाहिँ हामी प्रार्थना गरौँ, परमेश्वरमा चाहिँ कुनै कुरा असम्भव छैन। अनि पारो राजालाई पनि परमेश्वरले चाहिँ कठोर बनाइदिनु भएको हामी जान्दछौँ है। अनि हाम्रो परमेश्वर चाहिँ त्यो मिराकल गर्ने परमेश्वर हुनुहुन्छ। अनि सबै अवस्थामा अनि इजरायलीहरूको जीवनमा जति विपत्ति आइपर्यो तर परमेश्वरले चाहिँ सुरक्षा दिनुभयो। उहाँमा भरोसा राख्नेहरूलाई चाहिँ उहाँले सुरक्षा दिनुभएको हामी जान्दछौँ। अनि हामी यही विश्वास गर्छौँ। अनि हामी अझै प्रार्थनामा रहिरहौँ कि हाम्रो परमेश्वरले चाहिँ यी सबै रोगहरू त केही होइन होइन, योभन्दा डरलाग्दा दिनहरू पनि आउलान् तर हामी चाहिँ परमेश्वरमा छौँ भने चाहिँ ती केही पनि होइनन् है। अनि हामी प्रार्थना गरौँ हाम्रो देश यो विश्व नै आज एकदमै कठिन अवस्थामा छ। फाइनेन्सियल कुराहरू देखेर धेरैजनाको काम छैन अनि धेरैलाई चाहिँ होइन फाइनेन्सियल कुरा नै एकदमै गाह्रो छ। अनि उहाँहरूको लागि हामी प्रार्थना गरौँ अनि सबै कुरामा चाहिँ परमेश्वरको आशिष रहेको होस् भनेर हामी सम्झनेछौँ। जति पनि यो प्राकृतिक प्रकोपहरूको कारणले चाहिँ धेरै मान्छेहरू चाहिँ एकदमै होइन घरहरू छैन कतिजनाको भने कतिजनाले परिवार गुमाउनु भएको छ। हामी प्रार्थना गरौँ उहाँहरू सबैमा परमेश्वरले शान्ति दिनुभएको होस्, उहाँहरूले पाउनुपर्ने राहत चाहिँ मानिसहरूसँग पुग्न सकोस् होइन। जति पनि अहिले त भ्रष्टाचार एकदमै बढिराखेको छ अनि त्यसको कारण हामी प्रार्थना गरौँ। अनि त्यो भ्रष्टाचार गर्ने समय चाहिँ अहिले होइन है तर पनि मान्छेले चाहिँ
यही अवस्थामा चाहिँ धेरै गर्छन्। अनि परमेश्वरको दासहरूले पनि धेरै सेवकाईमा होइन धेरैलाई सहायता गरिराख्नु भएको छ। अझै क्रिस्चियनहरूले नै धेरै गरिराख्नु भएको छ। हामी इसाईहरू नै एकदमै इमान्दार साथ परमेश्वरको जनहरूले चाहिँ जति पनि गरिराख्नु भएको छ उहाँहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस् भनेर पनि हामी सम्झनेछौँ। अनि यसको लागि चाहिँ हाम्रो अघि न दिलो आन्टीहरू हुनुहुन्न रहेछ है। अनि हामी यसको प्रार्थना गर्नेछौँ। यसको अन्तिम चाहिँ हाम्रो आदरणीय डिकन हाम्रो छिरिङ अङ्कलले गरिदिनु हुनेछ। यसको आमेन चाहिँ हुन्छ। हामी प्रार्थना गरौँ। हामी अङ्कलसँग सहमति हुने। धन्यवाद छ प्रभु, तपाईँ समय हाम्रो साथमा हुनुहुन्छ। प्रभु तपाईँ पवित्र आत्माको शक्तिद्वारा प्रभु हामीलाई अझ शक्तिशाली बनाउनु भयो। प्रभु तपाईँ संसारको ज्योति हुनुहुन्छ। तपाईँ हामीलाई असल गोठालो भइकन हरियो चौरहरूमा तपाईँले डोर्याउनु भएको छ। तपाईँले हाम्रो खुट्टालाई चिप्लन दिनुभएको छैन र हामीलाई प्रभु तपाईँको असल ज्ञान र बुद्धिमा तपाईँ स्वयं भइकन डोर्याउनु भएको लागि धन्यवाद छ प्रभु। यो समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद गर्छु, जसरी हामीलाई प्रभु तपाईँको अनुग्रह आशिषमा प्रभु हुर्काउनु भयो। आज प्रभु तपाईँको जिउँदो वचनद्वारा हामीलाई जीवित राख्नुभयो। प्रभु तपाईँको सुरक्षा शक्ति बल तागतमा प्रभु हामीलाई हुर्काउनु भयो। प्रभु तपाईँलाई धन्यवाद दिदछु। सोही रूपमा प्रभु आज देश आक्रान्त भएको अवस्थामा देशमा प्रभु यी महामारीको रूपमा फैलिरहेको अवस्थामा पनि प्रभु तपाईँको अनुग्रह हामी माथि राखिदिनु भयो। तपाईँलाई धन्यवाद दिदछु। धन्यवाद छ प्रभु, यो समय हाम्रो साथमा रहिकन प्रभु आशिषमय तुल्याउनु भयो। तैपनि प्रभु हामी फेरि पनि हामी तपाईँको चरणमा आउँदछौँ र हामी केही बिन्ती प्रार्थनाहरू गर्दछौँ, किनभने हाम्रो प्रार्थना सुन्नुहुने एकमात्र जीवित परमेश्वर पिता तपाईँ नै हुनुहुन्छ र हाम्रो प्रार्थनाको उत्तर दिनुहुने पनि प्रभु तपाईँ नै हुनुहुन्छ। प्रभु तपाईँ यो अहिलेको विषम परिस्थितिमा प्रभु तपाईँले कोभिड-19 को अवस्थामा प्रभु देशमा यो आर्थिक मन्दी छाएको छ प्रभु, जसले आज धेरैले यो अवसरहरू लुटिरहेका छन् र कति चाहिँ समस्यामा परिरहेका छन्। समस्यामा परेकाहरूलाई पनि प्रभु ती समस्यामा नपरेकाहरूले प्रभु ती पूर्ण रूपमा सहायता गर्न सक्ने अवस्थामा छैन। जुन अवस्था चाहिँ आज ती संसारका मानिसहरूले आफ्नो स्वार्थको लागि विभिन्न अवसरहरू लुटिरहेका छन्। प्रभु ती सबै कुराहरूबाट प्रभु छुटकारा दिनुहोस्, त्यो हृदयहरू परिवर्तन गर्नुहोस् र प्रभु आज मानवले मानवलाई गर्नुपर्ने सेवालाई प्रभु त्यो हृदयमा तपाईँ राखिदिनुहोस्। जो जहाँ जस्तो अवस्थामा छन् प्रभु उनीहरूलाई प्रभु सेवाको भाव, मानव सेवाको भावना राखी प्रभु देशलाई समृद्धि बनाउने हिसाबले प्रभु देशको आर्थिक सङ्कट भएको अवस्थामा देशलाई उचाल्ने र देश समृद्ध बनाउनेतिर त्यो हृदयहरूलाई तयार गर्नुहोस् प्रभु। र आज देशमा विभिन्न घटनाहरू घटिरहेका छन्। ती घटनाहरूमा प्रभु के हुन् हामी जान्दैनौँ प्रभु, र जान्नुहुने तपाईँ नै हुनुहुन्छ। ती घटनाहरू प्रभु नघटेको होस् प्रभु, जसको जुन अवस्थामा मानिसहरूलाई त्यो घटनामा कष्ट भोग र दुःखहरू भोगिरहेका छन् प्रभु, तिनीहरूमा प्रभु तपाईँ स्वयं रहनुहोस् र आशिष दिनुहोस्। र प्रभु आज हामी जहाँ जस्तो अवस्थामा छौँ देशलाई अझ समृद्ध बनाउनेतिर सबैको हृदय जान सकेको होस्। देशमा नेतृत्वकर्ताहरू, नेतृत्व लेभलमा बसेका हरेक व्यक्तिहरू, अहिले मन्त्रीमण्डलहरू पनि परिवर्तन भएको छ। जस परिवर्तन भएका जुन मन्त्रीहरू छन् प्रभु उनीहरूको हृदयमा प्रभु देशप्रतिको मोह माया प्रभु उनीहरूले जाग्न सकेको होस्। त्यो हृदयमा तपाईँले काम गर्नुहोस् प्रभु। देशका चार कुना हरेक ठाउँमा प्रभु तपाईँको अनुग्रह राखिदिनुहोस् र हरेकलाई प्रभु तपाईँको बहुबल तपाईँको शक्तिले प्रभु उनीहरूलाई परिवर्तन गराउनुहोस् प्रभु। धन्यवाद छ प्रभु, हाम्रो यो बिन्ती प्रार्थनाहरू तपाईँमा चढाएका छौँ प्रभु। तपाईँको सुनि ग्रहण गरी हामीलाई आशिष दिनुहोस्। देशलाई समृद्ध बनाउन प्रभु तपाईँको स्वयं उपस्थितिको खाँचो छ। तपाईँको उपस्थितिद्वारा मात्र त्यो सम्भव छ प्रभु।
हरेकलाई प्रभु तपाईँको त्यो हृदय तयार गर्नु बिन्ती गर्छौँ येशू प्रभुको चनी प्रभुको नाम आमेन। धन्यवाद हाम्रो अङ्कललाई, उहाँले हामीलाई प्रार्थनामा सहायता गर्नुभयो। अनि हामी यतिखेर हामी प्रार्थना गर्नेछौँ। विशेष हाम्रो मण्डलीमा जतिजना हुनुहुन्छ उहाँहरू चाहिँ विदेशमा हुनुहुन्छ, अनि उहाँहरू विदेशमा भएकाहरू जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई हामी सम्झेर प्रार्थना गर्नेछौँ। अनि साथै हामी रोगी बिमारीको लागि पनि प्रार्थना गर्नेछौँ है। अनि हामी चाहिँ रोगी बिमारीहरूलाई सम्झनेछौँ यतिखेर, अनि उहाँहरूलाई पनि परमेश्वरले चङ्गाइदिनु भएको होस् भनेर प्रार्थना गरौँ। यतिखेर हस्पिटल गयो भने चाहिँ हामीले राम्रो ट्रिटमेन्ट पाउँदैनौँ है, अनि एकदमै गाह्रो छ। अनि यो अवस्थामा चाहिँ हामी प्रार्थना गरौँ, हाम्रो प्रार्थनामा चाहिँ चङ्गाइ आउँदछ है। अनि जब हामी प्रार्थना गर्छौँ, अनि जब हामी कुरनदार प्रार्थना गर्छौँ अझै विधवाले जुन एकदमै हामी प्रार्थना गरेको हामीलाई थाहा छ, अनि त्यसरी हामी प्रार्थना गर्छौँ भने चाहिँ अझै हामी निको हुन्छौँ। अनि हाम्रो प्रार्थना चाहिँ शक्तिशाली छ, अनि जसले चाहिँ हामीलाई आत्मा र शरीरका दुवै रोगलाई चाहिँ निको बनाउँदछ। यतिखेर हामी सम्झनेछौँ। अनि यो हामी यो दुईटा विषयलाई हामी लिएर प्रार्थना गर्नेछौँ। अनि यसको अन्तिम प्रार्थना हाम्रो शिल्पा कता जानुभयो? शिल्पा हुनुहुन्न? हुनुहुन्छ? उहाँले चाहिँ हामीलाई अगुवाई गर्नुहुन्छ, सुन्दै हुनुहुन्छ होला उहाँले हामीलाई? यही हुनुहुन्छ ल, उहाँलाई यो समय हामी प्रार्थनामा विदेशमा भएका र हाम्रो जति पनि रोगी बिमारी हुनुहुन्छ उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी उहाँसँगै प्रार्थना। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। महान जीवित परमप्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। अनि विशेष गरी यस समय म प्रार्थना गर्दछु जति पनि रोगी बिमारी हुनुहुन्छ प्रभु, उहाँलाई तपाईँ परमेश्वरले छुनुहोस् र तपाईँ परमेश्वरले चङ्गाइदिनुहोस् भन्ने म प्रार्थना गर्दछु। अनि जति पनि सुगर रोगी अनि जति पनि हुनुहुन्छ उहाँलाई प्रभु तपाईँले चङ्गाइदिनु भएको होस्, प्रभु तपाईँले निको बनाउनुहोस् भन्ने म प्रार्थना गर्दछु। अनि विशेष गरी म प्रार्थना गर्दछु यस समय प्रभु जति हाम्रो विश्वासी परिवार चाहिँ अनि नेपालभन्दा बाहिर हुनुहुन्छ उहाँहरूको साथमा तपाईँ रहनुहोस्, उहाँको काममा तपाईँ परमेश्वरले आशिष दिनुभएको सधैँ प्रभु तपाईँले सुरक्षा दिनुहोस्। यस्तो समयमा प्रभु उहाँहरूको साथमा तपाईँ हुनुहोस् र कुनै पनि रोग कुनै पनि बिमारी छुन नसकेको होस्, हरेकलाई सुरक्षा दिनुहोस्, हरेकको काममा तपाईँ परमेश्वर दिनुभएको होस् भन्ने म प्रार्थना गर्दछु। प्रभु तपाईँले सधैँ सुरक्षा दिनुहोस्, उहाँको परिवारदेखि उहाँको जीवन, उहाँको काम, उहाँको अफिसहरूमा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् भन्ने म प्रार्थना गर्दछु। प्रभु तपाईँले आशिष दिनुहोस् र विशेष गरी म प्रार्थना गर्छु हाम्रो ममको निम्ति पनि तपाईँ परमेश्वरले आशिष दिनुहोस्, उहाँलाई पनि प्रभु तपाईँ परमेश्वरले चङ्गाइदिनु भएको होस्, उहाँको साथमा सधैँ तपाईँ परमेश्वरको आशिष अनि तपाईँको अनुग्रह राख्नु भएको होस् भन्ने प्रार्थना गर्दछु। प्रभु अनि कान्छी आन्टीको निम्ति प्रार्थना गर्दछु, उहाँलाई पनि तपाईँ परमेश्वरले यस समय तपाईँ सुरक्षा सहायता गर्नुभएको होस्, उहाँको अनि साँच्चै नै प्रभु रोगहरूलाई तपाईँ परमेश्वर हटाइदिनुहोस् भने म प्रार्थना गर्दछु। जो जति पनि बिमारी हुनुहुन्छ उहाँको निम्ति म प्रार्थना गर्दछु। प्रभु तपाईँ येशूको नाउँमा प्रभु उहाँलाई छुनुहोस् र तपाईँले शान्ति आनन्द अनि चङ्गाइदिनु भएको होस् भने म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु तपाईँलाई यस समयको निम्ति धन्यवाद दिन्छु अनि बिन्ती प्रार्थना तपाईँको हातमा राख्दछु। प्रभु आशिष गर्नुहोस् येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन आमेन। धन्यवाद बहिनीलाई, अनि उहाँले हामीलाई सहायता गर्नुभयो। हुन्छ, हामी अब अन्तिम प्रार्थना गर्नेछौँ। हाम्रो विशेष हाम्रो 9 विषय मण्डली जो चाहिँ हाम्रो माइलस्टोन मण्डलीको छोरी मण्डली है 9 विषयमा छ, अनि उहाँहरूको लागि हामी विशेष प्रार्थना गरौँ। त्यो मण्डलीमा भएका जति पनि समस्याहरू छन् अनि परमेश्वर जान्नुहुन्छ, ती सबै कुरामा परमेश्वरले आशिष दिनुभएको होस् भनेर प्रार्थना गरौँ। अनि त्यहाँनिर हाम्रो पास्टर फिलिप दाइ र हाम्रो सरिता दिदी हुनुहुन्छ, अनि उहाँहरूको लागि पनि हामी सम्झौँ। अनि परमेश्वरले चाहिँ उहाँहरूलाई अझै परमेश्वरको आत्मिकी ज्ञानमा चाहिँ अझै बढाउनु भएको होस्, उहाँहरूका सबै अवस्थाहरू परमेश्वर जान्नुहुन्छ, यी सबैलाई चाहिँ परमेश्वरले चाहिँ आशिष दिनुभएको होस्। अनि उहाँहरूलाई सबै शिक्षा दिने तालिम दिने चाहिँ परमेश्वर हुनुहुन्छ, अनि परमेश्वरबाटको ज्ञानले चाहिँ उहाँले अझै त्यहाँनिर एकदमै प्रभावकारी होइन जुन काम गरिराख्नु भएको छ अझै परमेश्वरले चाहिँ गर्नुभएको होस् भनेर हामी विशेष सम्झनेछौँ। अनि त्यहाँनिर भएका सबै हाम्रो मेम्बर्सहरू जति परिवारहरू हुनुहुन्छ उहाँहरू सबैलाई परमेश्वरले सुरक्षा दिनुभएको होस्। अनि एकदमै लामो समय भइसक्यो है लकडाउन, अनि चर्च नगएको कारण चाहिँ धेरैजनाले चाहिँ मण्डली जान बिर्सिसक्नु भयो कि जस्तो पनि छ। अनि त्यो अवस्थामा पनि अनि जहाँ हुनुहुन्छ परमेश्वरलाई अझै उचाल्न, उहाँलाई महिमा गर्न निरन्तर रूपमा उहाँहरू रहिरहन चाहिँ सक्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।
म यसको अगुवाई गर्नेछु। हुन्छ, हामी प्रार्थना गरौँ। महान जीवितालु परमेश्वर पिता, म तपाईँलाई फेरि पनि धन्यवाद दिँदछु। तपाईँ परमेश्वरको छेउमा हामी फेरि हाम्रो अन्तर्विन्ती लिएर आएका छौँ। तपाईँ परमेश्वर चाहिँ हाम्रो प्रार्थना सुन्न, तपाईँ स्वर्गबाट तल झरिकन हामीतर्फ कान लगाउनु नै परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। प्रभु, हामी विशेष प्रार्थना गर्छौँ तपाईँले नौबिसे मण्डलीको लागि। तपाईँले त्यो मण्डली प्रभु जुन तपाईँ परमेश्वरले बसाल्नु भएको छ यसमा तपाईँले आशिष दिनुभएको होस्। म प्रार्थना गर्छु विशेष हाम्रो फिलिप दाई अनि प्रभु सरिता दिदी उहाँहरूको जीवन अनि नम्रतालाई तपाईँको हातमा हामी राख्छौँ। यीशुको रगतको घेराउमा उहाँहरूलाई बाँध्दछौँ। तपाईँ परमेश्वरले प्रभु आफ्नो दास र दासीलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। तपाईँको ज्ञानमा बढ्न र तपाईँ परमेश्वरको ज्ञानमा भइकन तपाईँका मानिसहरूलाई बगाललाई प्रभु अनि सही तरिकाले अझै अगाडि बढाउनलाई प्रभु तपाईँले उहाँलाई सहायता गर्नुभएको होस्। सेवकाई एकदमै अनि गाह्रो छ, तर तपाईँ परमेश्वरले चाहिँ उहाँलाई जुन यो सेवकाई गर्ने निर्णय प्रभु तपाईँले दिनुभएको छ यो चाहिँ तपाईँले उत्तम भन्दा उत्तम अनि उपहार दिनुभएको छ उहाँहरूको निम्ति। अनि जसलाई प्रभु उहाँले सहजै स्वीकारिकन जुन काम गरिराख्नु भएको छ सबै अवस्थामा, चाहे रोग, चाहे अभावमा होस्, चाहे कष्टमा होस्, जस्तो सुकै अवस्थामा पनि तपाईँ परमेश्वरमा उहाँले जुन सेवकाई गरिराख्नु भएको छ प्रभु त्यसको लागि धन्यवाद। उहाँलाई सदैव स्वस्थ राख्नु भएको होस्। तपाईँको सुरक्षा उहाँहरूको जीवनमा राखिदिनु भएको होस्। उहाँका जति पनि योजना छन् ती सबै योजनामा आशिष दिनुभएको होस्। हामी प्रार्थना गर्छौँ। अनि प्रभु मण्डली परिवार प्रभु सबैलाई हामी सम्झन्छौँ। उहाँहरू जहाँ कोही हुनुहुन्छ तपाईँ परमेश्वरको सुरक्षा दिनुभएको होस् प्रभु। अनि जति पनि प्रभु जहाँ भए तापनि तपाईँलाई प्रार्थनामा सम्झन, त प्रार्थनामा रहिरहन अनि प्रभु आफू प्रभु एक प्रकारले तपाईँ परमेश्वरमा आत्मिकी रूपमा बढ्नलाई पनि प्रभु तपाईँले सहायता गर्नुभएको होस्। त्यो मण्डलीमा भएको प्रभु जति पनि फाइनेन्सियल कुरा छ, आत्मिकी, आर्थिकी, भौतिकी सबै कुरामा पनि तपाईँको ब्लेसिङ राखिदिनु भएको होस्। म प्रार्थना गर्छु तपाईँ परमेश्वरले जुन हाम्रो निम्ति प्रभु हुनलाई प्रभु तपाईँले त्यो मण्डली दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र प्रभु तपाईँको सेवामा, तपाईँको महिमामा, तपाईँलाई प्रभु प्रशंसा दिने कुरामा सदैव प्रभु अनि हातेमालो गर्दै तपाईँलाई उचाल्ने कुरामा प्रभु उहाँहरू सदैव बढ्न सक्नु भएको होस्। धन्यवाद प्रभु। अनि यी सबै कुराहरू, यी सबै जति हामीले प्रार्थना गरेका छौँ यी सबै चाहिँ तपाईँ जान्नुहुन्छ। हामीले भन्नुभन्दा अगाडि नै तपाईँ बुझ्नुहुने परमेश्वर हुनुहुन्छ। र पनि प्रभु हामीले प्रार्थना चढाएका छौँ अनि तपाईँ परमेश्वरमा जब हामी प्रार्थना गर्दछौँ तब तपाईँ सुनेर प्रभु हामी जब बोल्दा बोल्दै अनि तपाईँ परमेश्वर चाहिँ उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। हामी जान्दछौँ। तपाईँले आशिष दिनुभएको छ। धन्यवाद प्रभु। यो दिन, यो अवसर, यो मौकाको लागि हामी तपाईँलाई धन्यवाद दिँदै हामीले चढाएका सबै बिन्ती प्रार्थना तपाईँको वेदी छेउ राख्दै आशिष माग्छौँ जीवित प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। धन्यवाद। यो समय फेरि पनि हाम्रो धन्यवाद सृजना बहिनीलाई। उहाँले धेरै नै असल तरिकाले हामीलाई प्रार्थनामा अगुवाई गरिदिनु भयो। त्यसको निम्ति हामी हाम्रो हृदयदेखि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। यो सबै हामी भेटी उठाउनेछौँ। फेरि हामी आफ्नो ठाउँमा हामीले परमप्रभुको निम्ति छुट्याएको भेटी हामी छुट्याउनेछौँ। यो समय म प्रशान्त भाइलाई फेरि आग्रह गर्न चाहन्छु। अनि प्रशान्त भाइको अघि शिल्पा नानी बोल्दै गर्नु हुँदाखेरि त्यहाँ माइकको अलिकति समस्या भएको जस्तो फिल भयो। त्यो भएको कारण माइकलाई चाहिँ एकचोटि हेर्नु होला। अनि म प्रशान्त भाइलाई यो समय अरू कोही छैन आदरको योग्य भन्ने भजन गाउनको निम्ति म भाइलाई अनुरोध गर्न चाहन्छु। अनि यसै भजनकै बिचमा हामी भेटी छुट्याउनेछौँ। अरू कोही छैन आदरको योग्य एक मात्र तुमा तपाईँ। अरू कोही छैन आदरको योग्य एक मात्र प्रभु तपाईँ। अरू कोही छैन सिंहासनको योग्य एक मात्र प्रभु
हुन्छ भाइलाई धन्यवाद। आउनुहोस् हामी यसको निम्ति प्रार्थना गर्नेछौँ भेटीको निम्ति। महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्छौँ। आजको दिन तपाईँ परमप्रभु परमेश्वरले आज यो सङ्गतिमा भेला हुनलाई सहायता गर्नुभयो। अनि प्रभु हामीलाई तपाईँ परमप्रभु परमेश्वरले हरेकतिरबाट आशिष दिइरहनु भएको छ। सारा संसारभरि मानिसहरू खान नपाएर भोकै भएको अवस्थामा पनि तपाईँले हामीलाई एक दिन भोकै राख्नु भएको छैन, एक दिन नाङ्गे राख्नु भएको छैन। हरेक परिस्थितिमा तपाईँ परमेश्वरले हाम्रो कामहरूमा, हाम्रो हातमा हत्केलामा तपाईँले आशिष दिनुभएको छ। हामीले पाएका थोकहरूबाट हामीले केही चिज तपाईँ परमप्रभुको महिमाको निम्ति छुट्याएर तपाईँको वेदीमा ल्याएका छौँ। प्रभु हामी तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ, आज हामीले तपाईँ परमप्रभु परमेश्वरको अगाडि ल्याएको भेटीहरू तपाईँले ग्रहण गर्नुहोस्। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। सारा आदर, महिमा, भक्ति, उपासना तपाईँलाई जीवित प्रभु येशू मसीहाको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यो समय हामी जीवित परमेश्वरको वचनमा जानेछौँ। त्योभन्दा पहिला यो वचनको निम्ति प्रार्थना गरिदिनु हुनको निम्ति म आदरणीय हाम्रो डिकन चक्र अङ्कललाई म आग्रह गर्न चाहन्छु। उहाँले हाम्रो वचनको निम्ति प्रार्थना गरिदिनु हुनेछ। प्रार्थना गर्नेछु। जीवित दयालु परमेश्वर पिता, सर्वोच्चमा विराजमान हुनुहुने सारा सृष्टिका मालिक धन्यवाद परमेश्वर पिता, तपाईँ परमेश्वरलाई धन्यवाद होस्। यो सुन्दर अवसर मौका तपाईँले दिनुभएको छ। यो समयमा तपाईँ परमेश्वरको जीवित वचनहरू जो तोड्न लाग्नु भएको छ तपाईँको दास जीवाले, तपाईँ परमेश्वरले वचनहरूमा तपाईँ परमेश्वरले आशिषमय दिनुभएको होस्। तपाईँको वचन सुनिकन प्रत्येक हामी तपाईँको छोराछोरीलाई आशिषित हुनेछौँ। प्रभुजी यो वचनहरूलाई आज्ञा पालन गर्ने तपाईँले प्रभुजी बनाउनु भएको कुनै बाधा अर्चना विरोध नसकेको यो समयमा प्रभुजी यो बिन्ती प्रार्थना माग्दै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। धन्यवाद आदरणीय डिकन अङ्कल, चक्र अङ्कललाई। हुन्छ, यो समय हामी जीवित परमेश्वरको वचनमा जानेछौँ। अनि वचनको निम्ति विषय माइलस्टोन चर्च काठमाडौँका वरिष्ठ पास्टर रबिन काजी वैद्यज्यूलाई हामी यो समय दिन चाहन्छौँ। उहाँलाई हामी स्वागत गर्नेछौँ। ओके, थ्याङ्क यू फिलिप, धेरै धेरै धन्यवाद पास्टर फिलिपलाई यो सुन्दर समयको लागि अनि आराधनाको लागि धन्यवाद धेरै धेरै। यो आज चाहिँ मैले तपाईँहरूलाई वाट इज आवर होप, हाम्रो आशा के हो, तपाईँहरूको आशा के हो, तपाईँहरूसँग के आशा छ, ल भन्नुहोस् त के आशा छ तपाईँहरूसँग। अनि म अहिले भन्छु है, के अरे हाम्रो आशा के हो? कसैलाई भन्नु छैन? के हो हाम्रो आशा? वाट इज आवर होप? पहिलो नम्बरमा अनन्त जीवनको आशा होला। ओके, अनन्त जीवनको आशा। अरू बाँकी थुप्रै छ, थुप्रै होला है। हाम्रो आशा अरू के? परमेश्वरलाई भेट्न पाउने, परमेश्वरसँगको भेट। ओके, हाम्रो आशा परमेश्वरसँग भेट, अनन्त जीवन, ठिक छ। अरू कसैलाई केही भन्नु छ? ओके, होला, हामीसँग धेरै कुराहरू हामी भन्न सक्छौँ। यदि हामीले कुरा गऱ्यौँ भने हाम्रो आशा थुप्रै कुराहरू हामी भन्न सक्छौँ। हामी हिब्रू 13बाट हामी हेर्नेछौँ। त्योभन्दा पहिला म केही आशिषहरू बाँड्न चाहन्छु। आज अघि हामी आशिष बाँड्न पर्ने थियो। यो हप्ता नानी बिमारी नै नभनौँ, तर डक्टरको अनुसार चाहिँ ज्वरो आउनुपर्ने, त्यसलाई धेरै प्रब्लम हुनुपर्ने हो भनेर भनेको थियो, किनभने उसको पिसाबको इन्फेक्सन भएको थियो।
तर त्यो त्यति इन्फेक्सन हुँदा चाहिँ बच्चाहरूलाई चाहिँ ज्वरो आउँछ अरे, तर नानीलाई ज्वरो आएन होइन, ज्वरो चाहिँ एउटा पनि आएको थिएन। अनि इन्फेक्सन चाहिँ भएको थियो पिसाबको। अनि हामीले मेडिसिन लिएर आयौँ। अनि र प्रार्थना तपाईँहरूलाई मैले माइलस्टोन चर्च परिवार सबैलाई प्रार्थना बाँडेको थिएँ मैले, नानीको लागि प्रार्थना गरिदिनु, र अरू धेरै साथीहरूलाई पनि मैले प्रार्थनाको सेयर गरेको थिएँ। अनि धेरैजनाले प्रार्थना गरिदिनु भयो। तपाईँहरू सबैजनालाई धन्यवाद। र नानी चाहिँ इन्फेक्सनबाट रिलिफ भएको छ, परमेश्वरलाई सबैभन्दा धेरै, र माइलस्टोन चर्च परिवार र लगायत अरू सबैजना जसले नानीको लागि प्रार्थना गर्नुभयो। अनि आज हाम्रो बिचमा चाहिँ के अरे कान्छी दिदी पनि हुनुहुन्छ यहीँ, तपाईँहरूले एकचोटि म देखाउँछु। उता कुर्सीमा बसिराख्नु भएको छ। सबैलाई जमसी भन्नु न एकचोटि। त्यही बस्नुभयो हुन्छ। हुन्छ, हाम्रो बिचमा चाहिँ दिदी आउनु भएको छ यही सङ्गतिको लागि। र हामी अब यो वचनमा हामी जानेछौँ। र विशेष गरी अहिले यो हामीले यो दशांशहरू अलग गरिरहेका छौँ, हाम्रो भेटीहरू अलग गरिरहेका छौँ। अनि जहाँ खाँचो छ त्यहाँ पनि हामीले केही सेयरिङहरू गरिरहेका छौँ। विशेष अस्ति मैले त्यो फेसबुक उसमा पनि त्यो देशु बहिनीहरूले त्यसलाई, देशु बहिनी पवित्राले त्यसलाई अनि कोटेसन लिइराख्नु होला, त्यो मैले त्यो सेयर गरिदिएको छु हामीले गत हप्ताको। अनि त्यसको अब खर्चहरू पनि हुँदै जान्छ, त्यसलाई पनि ध्यान दिइराखौँ। र हाम्रो त्यो आम्दानीहरूलाई पनि हरेक हप्ताको जसको आम्दानी छ त्यसमा राम्रोसित हिसाब किताब राखिदिनलाई म देशु बहिनी अनि हाम्रो पवित्रालाई अनुरोध गर्छु। ओके, अब हामी परमेश्वरको वचनमा जानेछौँ। हाम्रो आशा के हो मैले तपाईँलाई भनिरहेको थिएँ। र यो के अरे हिब्रूको पुस्तक 13 अध्यायबाट हामी हेर्नेछौँ। म तपाईँलाई अहिले पढिदिन्छु। भातृ प्रेम बनिरहोस्। यसमा चाहिँ केही सजेसनहरू मात्रै छ, खास सजेसनहरू, सुझावहरू छ, र कति आज्ञाहरू पनि छ, अर्थीहरू छ। अर्थी भनिया छ यहाँ, त्यसलाई हामी ध्यान दिनेछौँ है त। तर त्यसमध्ये हाम्रो आशा यो भित्र लुकेको छ, तपाईँले त्यो आशा चाहिँ ख्याल गर्नु होला है। भातृ प्रेम बनिरहोस्। परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसैले थाहै नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन्। आफै पनि तिनीहरूसँग कैदमा परे झैँ झ्यालखानामा हुनेहरूको ख्याल राख। आफैले दुःख भोग गरे झैँ अत्याचारमा परेकाहरूलाई पनि सम्झ, किनकि तिमीहरू आफै पनि शरीरमा छौ। सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख। तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ? आफ्ना अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर। येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। विभिन्न र अनौठा शिक्षाको भ्रममा नपर, किनकि खाने पिउने कुरा सम्बन्धी विधिद्वारा होइन, तर अनुग्रहद्वारा हृदय सुदृढ भएको असल हो। त्यस्ता विधि पालन गर्नेहरूको उपकार भएको छैन। हाम्रो एउटा वेदी छ जसबाट पवित्र वासस्थानमा सेवा गर्नेहरूलाई खाने अधिकार छैन। प्रधान पुजारीले पाप बलिको निम्ति जनावरको रगत महापवित्र स्थानमा ल्याउँछन्, तर तिनका शरीर चाहिँ छाउनी बाहिर लगेर जलाइन्छन्। यसकारण येशूले पनि उहाँको आफ्नै रगतद्वारा मानिसहरूलाई पवित्र गराउन ढोका बाहिर कष्ट भोग्नुभयो। यसै कारण हामी पनि छाउनी बाहिर उहाँ कहाँ जाउँ र उहाँले सहनु भएको बेइज्जत हामी पनि सहौं, किनकि हाम्रो यहाँ रहिरहने शहर छैन, तर आउने चाहिँ शहरको हामी प्रतीक्षा गर्दछौं। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाउँ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन।
यहाँ थुप्रै कुराहरू हामीले गर्यौं, यहाँ केही सजेसनहरू सुझावहरू हामीले हेर्यौं हैन। अनि यहाँनिर आज्ञाहरू पनि हामीले हेर्यौं हैन। अनि अझै यहाँनिर अलिकति अगाडि पढ्दै जानुभयो भने केही अरू प्लस आज्ञाहरू पनि छन्। अनि प्रार्थना गर्नुपर्ने कुराहरू छ, अगुवाहरूको आज्ञा पालन गर्नुपर्ने कुरा छ, अगुवाहरूको अधीनमा बस्नुपर्ने कुरा छ हैन बाँकी। अनि यो सबै कुराहरू यहाँ चाहिँ उ मात्रै देख्छौं हामी, आज्ञाहरू, अर्थीहरू, सुझावहरू जस्तो मात्र देख्छौं। तर यहाँनिर बिचमा यो दुईटा पदलाई तपाईले ध्यान दिनुहोस् है। यहाँनिरबाट प्रधान पुजारीले यो पदलाई ध्यान दिनुहोस् है त। यहाँबाट प्रधान पुजारीले पाप बलिको निम्ति जनावरको रगत महापवित्र आस्थानमा ल्याउँदछन्, तर तिनको शरीर चाहिँ छाउनी बाहिर लगेर जलाइन्छन्। यसकारण येशूले पनि उहाँको आफ्नै रगतद्वारा मानिसहरूलाई पवित्र गराउन ढोका बाहिर कष्ट भोग्नुभयो। पहिलो नम्बर हाम्रो आशाको पहिलो नम्बर चाहिँ कष्ट भोगाई है। दोस्रो हाम्रो आशा चाहिँ यहाँनिर छ, हामी तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्छौं। अब यो पढ्दै गर्दा यो दुईटा कुरालाई याद गर्नु। एउटा चाहिँ ढोका बाहिर कष्ट भोग्नु भयो, येशू ख्रीष्टले आफ्नो पवित्र रगत बगाएर कष्ट भोग्नु भयो, याद गर्नुपर्ने कुरा पहिलो नम्बर। कष्ट भोगाई जहिले पनि याद गर्नुपर्छ। अब अनि दोस्रो चाहिँ अब हाम्रो आशा के, कष्ट भोगाइको बीचमा पनि आशा हुन्छ र भन्ने धेरैजनाले के विचार गर्छ भन्दाखेरि कष्ट भोगाइमा कसरी आशा हुन्छ, व्हाट काइन्ड अफ होप इन द बिट्विन हैन, इन सरो। एकदमै कष्टपूर्ण अवस्थामा पनि हाम्रो आशा के हो। अब अहिले हैन हामीले विचार गर्छौं, अब अहिले हामीसँग कठिनाइ छ, गाह्रो छ हैन, फाइनान्शियल गाह्रो छ, हामीलाई शारीरिक रूपमा कठिनाइ परिरहेको छ, हामीलाई कति पटक अब दुर्बलताहरू आइरहेछ हैन। आज राति मैले एउटा एकदमै पेनफुल कुराहरू महसुस गरे हैन, मेरो मुटु दुखाइको। सायद अब यतिखेर हस्पिटल जानलाई पनि, त्यो दुखाइलाई देखाउनको लागि हस्पिटल जान पनि हामीसँग के छैन, अपर्च्युनिटी छैन। यदि हामी गइहाल्यौं भने पनि धेरै प्रब्लमहरू छ। त्यसैले गर्दाखेरि हाम्रो आशा चाहिँ केमा छ भन्दाखेरि परमेश्वरमा मात्र हो। अब अहिले चाहिँ हामीले डक्टरहरूसँग मेडिसिनहरूसँग आशा राख्ने भन्दा बेसी चाहिँ हामीले परमेश्वरमा आशा राख्नुपर्ने, चंगाईको आशा एउटा छ भने। अर्को कुरा चाहिँ हामीले के गर्नुपर्ने भन्दाखेरि यो कष्टको बीचमा कसरी हामी आशा लिन सक्छौं। एकचोटि हामी पत्रुसको पुस्तक पनि हेर्नेछौं है त। पत्रुसको पुस्तकले के भन्दो रहेछ, पहिलो पत्रुसमा म गएँ। पहिलो पत्रुसमा शीर्षक पनि जीवित आशाको निम्ति परमेश्वरको प्रशंसा छ। यसलाई हेर्नेछौं। परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौं। एउटा जीवित आशा छ हामीसँग, लिभिङ होप भन्छ यसलाई हैन, जीवित आशा। याद गर्नुहोस्। अब के भन्छ, सबै गर जेसुकै होस्, जीवनमा जस्तोसुकै अवस्था आओस्, जेसुकै खाऊ हैन, त्यो भन्न त अब मिल्दैन। अब जेसुकै खाऊ तर हरेस चाहिँ नखाऊ भन्छ नि हैन, हरेस चाहिँ नखाऊ भन्छ नि। जेसुकै खाऊ तर हरेस नखाऊ। तर जेसुकै त खानु हुँदैन हामी क्रिस्चियनहरुले है। अब होशियार हुनु पर्यो। फेरि जेसुकै खाएर हिँड्ला, फेरि जेसुकै खाऊ भनेछ के पास्टरले भनेर जेसुकै खाला, त्यो भने हैन। मैले भन्न खोजेको चाहिँ हाम्रो जीवनमा जस्तोसुकै परिस्थिति र अवस्थाको सामना गर्दा पनि हामीले यो एउटा आशालाई चाहिँ हामीले हराउनु हुँदैन। त्यो जीवित आशा हो। यो जीवित आशा चाहिँ कुन हो? यो जीवित आशा भनेको चाहिँ के हो त भनेको हामी जीवित आशाकै लागि नयाँ गरी जन्मेका छौं। नयाँ गरी जन्मेको किन? हामी यही जीवित आशाको लागि हो।
हैन। हामी यही जीवित आशाको लागि चाहिँ हामी नयाँ गरी जन्मेका छौँ। हामीले येशू ख्रीष्टमा विश्वास गरेका छौँ। धेरैले येशू ख्रीष्टलाई विश्वास गर्न सकेका छैन, हामीले येशू ख्रीष्टलाई विश्वास गर्न सकेका छौँ। के को लागि हामीलाई जीवित आशा छ? यो जीवित आशाको लागि। त्यो जीवित आशा चाहिँ के हो भन्दाखेरि यहाँको दोस्रो खण्डमा चाहिँ त्यो जीवित आशा कस्तो छ भन्दाखेरि अविनाशी, विशुद्ध, नओइलाउने किसिमको छ। हेर्नु त, स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार। त्यो जीवित आशा चाहिँ हाम्रो उत्तराधिकार हो। बुझ्नुभयो? हाम्रो लिभिङ होप भनेको चाहिँ हाम्रो उत्तराधिकार हो। यसको कनेक्सन गर्दै गयो भने धेरै कुराहरू आउँछ यहाँ है। जीवित आशाको निम्ति हामी उत्तराधिकारको लागि जीवित आशा छ। अनि अघि हामीले हेरेको हिब्रूको पुस्तक 13 अध्याय अनुसार कष्टको उत्तराधिकार पनि हौ। हामी येशू ख्रीष्टसँग कष्टको उत्तराधिकारी पनि हौ। त्यो कुरा चाहिँ केले भन्छ? रोमीको 6 अध्यायले भन्छ हैन। रोमीको 6 अध्यायले हामीलाई के भन्छ भन्दाखेरि हामी येशू ख्रीष्ट सँगसँगै साझै उत्तराधिकारी हौ। 8 अध्याय अनुसार हामी येशू ख्रीष्ट सँगसँगै साझै उत्तराधिकारीहरू हौ हैन। साझै उत्तराधिकार, साझा। हामी येशू ख्रीष्टसँगै हामी उत्तराधिकारको आशा छ। अब उत्तराधिकार येशू ख्रीष्टसँगै हामी साझै भएको कारण हामी के को लागि पनि तयार छौँ भन्दाखेरि कष्टको लागि पनि तयार छौँ। द्याट इज नट ओन्ली फर द ग्लोरी। एउटा महिमाको लागि मात्र हामी येशू ख्रीष्टसँग साझै उत्तराधिकार होइनौँ। हामी येशू ख्रीष्टसँग दुःख कष्ट भोग्नको लागि पनि साझै उत्तराधिकार हौ, उत्तराधिकारी हौ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने कष्ट आउँदा पनि तपाईँ र मैले त्यो जीवित आशालाई कायम राख्नुपर्छ। त्यो जीवित आशा के हो? उत्तराधिकार। उत्तराधिकार भने बुझ्नुहुन्छ नि? उत्तराधिकार भनेको व्हाट इज जे कुरा हाम्रो परमेश्वरको छ, अर्थात् जे कुरा हाम्रो पिताको छ त्यो मेरो हो भन्नु, त्यसको के भन्ने अब हैन। जन्माधिकार भन्छ नि, जन्म अधिकार। जुन घरमा हामी जन्मिन्छौँ त्यो घरको हामी के हुन्छौँ? उत्तराधिकार हुन्छौँ, हामी अधिकार हुन्छौँ हैन। हाम्रो देशको राजाको छोराको उत्तराधिकार के हो? राजा हुन पाउने हैन। राजाको छोरा जहिले पनि राजा हुन पाउने। त्यही नहोस् भनेर अहिले हाम्रो देशमा चाहिँ के छ? लोकतन्त्र छ, गणतन्त्र छ हैन। तर यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी येशू ख्रीष्टसँगै उत्तराधिकार हौ भनेको येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। अनि त्यो पुत्रसँग नै हामी के छौँ? उत्तराधिकार प्राप्त गरेका छौँ रोमीको 8 अध्याय अनुसार। त्यसैले यहाँ के भन्छ? हाम्रो आशा पनि यो उत्तराधिकार हो। हाम्रो जीवित आशा पनि के हो? येशू ख्रीष्टसँगको उत्तराधिकार। यो उत्तराधिकारमा के छ फेरि भन्दाखेरि एउटा चाहिँ कष्ट छ। यो चाहिँ केले भन्यो? हिब्रूको पुस्तकले भन्यो हैन। हिब्रूको 13 अध्यायले के भन्यो? कष्ट भोगेका छन्, येशू ख्रीष्टले कष्ट भोग्नु भएको छ भनेर भन्यो हो। त्यसै गरी रोमीको किताबले के भन्छ? रोमी 8 अध्यायले भनेको कुरालाई याद गरौँ हैन। तपाईले 15 पदबाट 8 अध्यायको 15 पदबाट हेर्नुभयो भने त्यसको राम्रो पाउनुहुन्छ। 15 पदबाट हामी हेर्दै जाम है त। रोमीको 8 अध्यायको 15 पदबाट। यसमा पद छैन, त्यसैले कहाँनिर पद छ भनेर हामी हेर्नै पर्छ। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्दछौँ त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनु भएको हो। यो चाहिँ पहिलो। अनि त्यसपछि यहाँनिर अर्को के भन्छ त भन्दाखेरि र सन्तान हौ भने 17 पद, सन्तान हौ भने त उत्तराधिकारी पनि हौ। यहाँ
उत्तराधिकारीलाई याद गर्नुहोस्। केसँग? परमेश्वरका उत्तराधिकार। कसको उत्तराधिकार? परमेश्वरका उत्तराधिकार र ख्रीष्टसँग साझै उत्तराधिकारी। अब परमेश्वरको उत्तराधिकार, हामी परमेश्वर पिता, हाम्रो पिता परमेश्वर हुनुहुन्छ, उहाँबाट हामीले उत्तराधिकार पाएका छौँ हो। अनि त्यो चाहिँ ख्रीष्टसँग साझै उत्तराधिकार हौ। अब यसले ब्याकमा के भन्छ? दोस्रो खण्डमा उसले भन्छ उहाँसँग दुःख भोग्छौँ भने त उहाँसँग दुःख भोग्छौँ पहिलो नम्बर, र उहाँसँगै महिमित पनि हुन्छौँ दोस्रो नम्बर। पहिलो नम्बर चाहिँ हामीले दुःख आउँछ क्या, बुझ्नुभयो किन? येशू ख्रीष्टसँग साझै उत्तराधिकार हुँदा चाहिँ दुईटा कुरा छ। एउटा चाहिँ दुःख छ पहिलो, फर्स्ट, उहाँसँगै दुःख भोग्छौँ। त्यही कुरा हिब्रूको पुस्तकले भन्यो हैन? त्यही कुरा हिब्रूको पुस्तकले हामीलाई भन्यो कि येशू ख्रीष्टले पनि के गर्नुभयो? दुःख भोग्नुभयो। येशू ख्रीष्टले पनि दुःख भोग्नुभयो। उहाँले दुःख भोग्नुभयो हो, ढोका बाहिर कष्ट भोग्नुभयो, कष्ट भोग्नुभयो। यसै कारण हामी पनि छाउनी बाहिर उहाँ कहाँ जाउँ र उहाँले सहनु भएको बेइज्जती हामी पनि सहौँ। याद गर्नुहोस् है त, हिब्रूको पुस्तकले भनेको कुरा याद गर्नुहोस् त। उहाँले सहनु भएको बेइज्जती हामी पनि सहौँ। यही कुरा रोमीको पुस्तकले भन्छ साझै उत्तराधिकारी केमा? दुःख भोगाइमा छौँ। अब दोस्रो चाहिँ के हो? दोस्रो चाहिँ के हो? रोमीको पुस्तकले भनेको महिमित हुनेछौँ। उहाँसँगै हामी महिमित हुनेछौँ। उहाँसँगै हामी, याद गर्नुहोस्, महिमित हुनेछौँ। पहिलो हामी दुःख भोग्नेछौँ, कष्ट भोग्नेछौँ हो, हामी बेइज्जती सहनु पर्नेछ हामीलाई। दोस्रो नम्बर उहाँसँगै हामी महिमित पनि हुनेछौँ। अब त्यो महिमा चाहिँ के हो? महिमा चाहिँ के हो? त्यसलाई चाहिँ याद गर्नुहोस् त प्रियहरू। महिमा चाहिँ के हो भन्दाखेरि परमेश्वर पिताको दाहिने बाहुलीतर्फ प्रभु येशू ख्रीष्ट बस्नु भएको छ। हालेलुया। येशू ख्रीष्ट परमेश्वर पिताको दाहिने बाहुली स्थानमा विराजमान हुनुहुन्छ। हिब्रूको पुस्तक 1 अध्याय हेर्नु त, 1 अध्यायको 1 पदबाट म पढ्दैछु है। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अङ्गबाट धेरै विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। म सबै चाहिँदैन यहाँ, त्यसैले म पुत्रलाई नै उहाँले, हेर्नुहोस् है, पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो। सबै कुराको उत्तराधिकारी पुत्रलाई नियुक्त गर्नुभयो। यसको अर्थ हो येशू ख्रीष्ट सँगै महिमित हुने भन्ने कुरा चाहिँ सबै कुराको हामी के हुने हो? अधिकारी हुने हो। अनि उहाँद्वारा नै समस्त सृष्टि रच्नु भयो। उहाँले नै परमेश्वरको महिमाको प्रतिबिम्ब, परमेश्वरकै स्वभावको वास्तविक प्रतिबिम्ब, प्रतिरूप हुनुहुन्छ। अब सम्पूर्ण विश्वले आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा विराजमान हुनुहुन्छ। सेकेन्ड, दोस्रो कुरा, पहिलो कुरा येशू ख्रीष्टसँगै हामी साझै उत्तराधिकार चाहिँ हाम्रो आशा हो। हाम्रो आशा के हो? येशू ख्रीष्टसँग उत्तराधिकारी हुने हाम्रो आशा हो। पहिलो पत्रुसको पुस्तकले भने अनुसार हामी येशू ख्रीष्टसँगै साझै उत्तराधिकारीहरू हौँ हो। त्यो चाहिँ रोमीको पुस्तकले पनि भन्यो, 17 र 18 पद हामीले पढ्यौँ कि उहाँसँगै हामी साझै उत्तराधिकारी हौँ। केमा? दुःख र कष्ट भोगाइमा हैन। अनि हाम्रो जीवित आशा चाहिँ के हो? उत्तराधिकारी हो भनेर पत्रुसले भन्यो। अनि त्यो उत्तराधिकारी के हो? दुईटा कुरा छ। त्यो उत्तराधिकारी चाहिँ हामी कष्ट भोग्ने, दुःख भोग्ने एउटा भने, त्यो सँगसँगै हामी के हुने हो? महिमित हुने हो। महिमित। अहिले हामीलाई कष्ट आउँदा चाहिँ हामी येशू ख्रीष्टलाई विश्वास गरेनौँ भने त हामीलाई अहिले समस्या पर्दाखेरि हाम्रो भरोसा र आशा, विश्वास, मैले गत हप्ता मैले भनिरहेको थिएँ, हाम्रो भरोसा जीवित प्रभुमा हो हैन। हामी जीवित प्रभुमा हामी भरोसा गर्छौँ। त्यो भरोसा जस्तो सुकै अवस्था र परिस्थितिको बीच बावजुद पनि उहाँ हुनुहुन्छ, कुनै शङ्का बिना, कुनै वाद विवाद बिना, कुनै के भन्ने भ्रम बिना हामी के भन्न सक्छौँ कि म प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छु जो हुनुहुन्छ, हुनु
हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउनुहुने परमेश्वर हुनुहुन्छ, म विश्वास गर्छु। त्यो आशा, त्यो भरोसालाई हामीले कुरा गर्दैछौँ। हो, त्यो भरोसा किन, कहिले, कुन अवस्थामा भन्दाखेरि दुःख भोगाइको अवस्थामा पनि उत्तराधिकार हुनको लागि त्यो भरोसा हो। अनि उहाँसँगै महिमित हुनको लागि पनि हामी उत्तराधिकारी हौ। अनि त्यो उत्तराधिकार हाम्रो आशा हो प्रियहरू। त्यसैले हाम्रो आशा चाहिँ होला अनन्त जीवन। तपाईले भन्नुभयो हैन, हाम्रो आशा अनन्त जीवन, पूर्ण हिलिङ हैन, यो पनि सबै कुराहरू हुन् हो। हामी अनन्त जीवन प्राप्त गर्छौं, तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो महिमा चाहिँ के, दाहिने बाहुली हो। देब्रे बाहुली र दाहिने बाहुली हामीलाई थाहा छ नि हैन। दाहिने बाहुली भनेको भेडाहरू बस्ने ठाउँ, देब्रे बाहुली भनेको बाख्राहरू बस्ने ठाउँ, मत्तीको पुस्तक 24 अध्याय अनुसार। त्यसैले न्यायको दिनमा चाहिँ हाम्रो प्राप्ति भनेको दाहिने बाहुली हो। परमेश्वर पिताको दाहिने बाहुलीमा बस्नु त्यो महिमा हो। हाम्रो जीवित आशा त्यही हो, पिताको दाहिने हाततर्फ बस्नु, पिताको दाहिने हाततर्फ रहनु, प्रभु येशू ख्रीष्टको दाहिने हाततर्फ। सरी, नेट यहाँ कनेक्सन लस भएछ। त्यसैले म भन्दै थिएँ हाम्रो जीवित आशा चाहिँ पिताको दाहिने हाततर्फ हो हैन। हामी देब्रे हाततर्फ होइन। देब्रे हाततर्फ त बाख्रा बस्छ, दाहिने हाततर्फ चाहिँ के बस्छ, भेडा बस्छ। प्रभु येशू ख्रीष्टको चेलाहरू बस्छ, छोराछोरी बस्छ। त्यही चाहिँ हाम्रो आशा हो। त्यसैले आज तपाईको आशा यो निराशाको बेलामा, यो समस्याको बेलामा, कष्टको बेलामा हैन, हाम्रो आशा चाहिँ के भएको हुन सक्छ, दलपल भएको हुन सक्छ हैन। त्यसैले हाम्रो आशालाई दलपल नबनाऊ अहिले हैन। यो अवस्थामा हाम्रो आशा झन् के गरौँ, बोल्दो पारौँ हैन। हाम्रो विश्वास दलपल भयो भने पनि यो आशाले हाम्रो विश्वासलाई के गर्छ, थप्ने काम गर्छ, ऊर्जा थप्ने काम गर्छ। यही तपाईलाई उत्साह दिन चाहन्छु प्रियहरू। त्यसैले तपाईको आशा चाहिँ पिताको दाहिने हाततर्फ बस्ने हो। मेरो आशा चाहिँ पिताको दाहिने हाततर्फ रहने हो। पिताको दाहिने हाततर्फ रहनको लागि हामी आशा गर्छौं हैन। हाम्रो जीवित आशा भनेकै पिताको दाहिने हात हो, दाहिने बाहुली हो। अनि त्यो चाहिँ महिमित हो, महिमा हो। त्यो महिमा अहिलेको कष्टसँग तुलना गर्न योग्यको छैन। पावलले त्यही भन्दछ, भविष्यमा आउने महिमा चाहिँ अहिलेको कष्टसँग तुलना गर्न योग्यको छैन। हालेलुया हैन। त्यसैले त्यो महिमाको लागि चाहिँ अहिले हामीले कष्ट भोग्दैछौँ। जसरी येशू ख्रीष्ट क्रुस भोग्नु भयो, क्रुसको बदली महिमाको मुकुट हो। त्यही मुकुट चाहिँ पत्रुसले कुरा गर्दछ, पहिलो पत्रुसमा भन्दछ महिमाको मुकुट, त्यो नवैलाउने अविनाशी महिमाको मुकुट। अनि त्यो चाहिँ हाम्रो आशा हो। त्यो उत्तराधिकारी हुने चाहिँ हाम्रो आशा हो। हामी दुःख पर्दा चाहिँ हाम्रो आशा हराउँछ भन्ने होइन। दुःख पनि हाम्रो एउटा आशाको पार्ट्स हो के, भाग हो के। त्यसैले गर्दाखेरि हामीले जान्नु पर्यो अहिलेको अवस्थामा हैन, यो समस्या ग्रसित अवस्थामा पनि हामीले त्यो आशालाई कायम राख्नु पर्यो। हामीले अभावको बेलामा पनि हामीले त्यो आशा कायम राख्नु पर्यो। हामीले समस्या पर्दा पनि आशालाई कायम राख्नु पर्यो हैन। अनि मैले त आज राति विचार गर्दै थिएँ, के भयो, छाती साह्रै दुख्यो। म त हैन, सायद अब लास्ट स्टेज हो कि क्या जस्तै पनि लागेको थियो हैन। म एकछिन घोप्टेर बसेँ, साह्रै गाह्रो भयो मलाई। अनि मैले मनमा नै विचार गरेँ, प्रभु बेला भएको हो त भनेर पनि हैन। अनि केही समयपछि हल्का भयो मलाई। अनि प्रभुसँग छोटो प्रार्थना गरेँ मैले। अनि सबै कुराहरू बाँकी केही भन्नुपर्ने हिसाब किताबको कुराहरू पनि शिलालाई भनिहाल्नुपर्छ कि जस्तो पनि लाग्यो मलाई कहिले हैन। अनि कता के छ हैन, चर्चको के हुँदैछ चर्चमा। अब यस्तो अवस्थामा मात्र हामीलाई के आशा, हाम्रो आशा चाहिँ मरेको छैन। यो हुँदाखेरि पनि हाम्रो आशा बितेको छैन के। हामी बितेर जान सक्छौँ राइट, हामी बितेर जान सक्छौँ, हामी प्रभुको घरमा जान सक्छौँ। तर हाम्रो आशा मरेको छैन, त्यो चाहिँ जीवित छ। अनि त्यो चाहिँ जीवित रहिरहन्छ। त्यसैले म तपाईलाई के उत्साह दिन चाहन्छु भने, कठिनाइ आउनु चाहिँ हाम्रो आशा हराउनु होइन।
कठिनाइ आउनु चाहिँ हाम्रो के भन्छ महिमा हराउनु होइन, कठिनाइ आउनु चाहिँ हाम्रो परमेश्वर हराउनु होइन, हैन? तर त्यो आउनु पनि हामी येशू ख्रीष्टसँग साझै उत्तराधिकारी हुनु हो भनेर हामीले बुझ्नु पर्यो प्रियहरू। त्यो हुनु पनि हामी चाहिँ साझा, हैन, बराबरको रूपमा येशूसँगै सहभागी हुँदैछौँ भनेर हामीले बुझ्नु पर्यो। येशू ख्रीष्टले पनि त्यही भोग्नु भयो प्रियहरू, त्यही कष्ट भोग्नु भयो नि त, ढोका बाहिर उहाँले कष्ट भोग्नु भयो भनेर हामीलाई हिब्रूको पुस्तकले भनेछ। त्यसैले त्यो कष्ट भोगाए पनि हाम्रो उत्तराधिकारीको एउटा पार्ट हो, हाम्रो महिमाको एउटा पार्ट हो, हाम्रो आशाको एउटा भाग हो भनेर हामीले बुझेर हामी अगाडि बढ्नुपर्छ। त्यसैले यही तपाईँलाई उत्साह दिन चाहन्छु। अहिले तपाईँ निराश हुनुपर्ने कुरै छैन, मलाई लाग्दैन यो निराश हुनुपर्ने कुरा। अब अर्को एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, यो धेरै ठुलो कुरा होइन, यो नर्मल 14 यस्तो रहेछ, यो 14 दिन 15 दिन लाग्ने रहेछ निको हुन, त्यति हो, समस्या होइन। तर हामी होसियारी हुनु पर्यो, नलागोस् भनेर नै हामीले होसियारी गर्नु पर्यो, हैन? हामी होसियार किन हुनु परेको त अहिले भन्दाखेरि धेरै मान्छेलाई एकैचोटि लाग्दा औषधि गर्ने ठाउँ हुँदैन, सरकारले सम्हाल्न सक्दैन भन्ने अवस्थाको लागि हामी होसियारी हुनु पर्यो। हामी आफैले केयरफुल हुनु पर्यो, हैन? हामी प्रार्थना सहित बस्नु पर्यो, हामी डिस्टेन्स मेन्टेन गरेर बस्नु पर्यो, हैन? मानिसहरूसँग धेरै घुलमिल हुनु भएन। त्यही भनेको कारण हामीले चर्च पनि समूहमा हामीले गरिरहेका छैनौँ, जुममा हामी यो काम गरिरहेका छौँ। किन भन्दाखेरि यो सबै हामीले प्रोटेक्सन अपनाइरहेका छौँ। तर यसको अर्थ यो होइन कि हामीलाई कदाचित यो कोरोना भाइरस लाग्यो या त्यस्तो कुनै रोग लाग्यो भने त्योबाट हाम्रो जीवन समाप्तै हुन्छ भन्ने कुरा छैन। किन भन्दाखेरि परमेश्वरमा हाम्रो आशा छ, जीवित आशा छ। हालेलुया, जीवित आशा छ प्रियहरू। त्यो आशाले हामीलाई के गराउँछ भन्दाखेरि निराशा गराउँदैन। भजन के अरे रोमीको पुस्तक 5 अध्यायले भन्दछ, आशाले निराशा गराउँदैन, आशाले निराशा गराउँदैन। आशा कहिले पनि निराश गराउँदैन हामीलाई। त्यसैले त्यो आशालाई तपाईँले जीवित राख्नुहोस्, त्यो आशा चाहिँ कहिले मर्न नदिनुहोस्, हैन? कहिले मर्न नदिनुहोस्। आशा, विश्वास कहिलेकाहीँ ढलपल हुन सक्छ। मैले अस्तिको हप्ता भनेको विश्वासको त्यो कुरालाई कहिलेकाहीँ हाम्रो त्यो विश्वास चाहिँ शङ्का या केही कमजोरी हामीसँग हुन सक्छ त्यो विश्वासमा। त्यसैले प्रभुले भन्नुभयो तिमीहरूको विश्वास रायोको दाना जत्रो छ भने पनि यो पहाड हटी जाओस् भन्यो भने त्यो हटी जानेछ भन्नुभएको कारण त्यही हो। त्यो विश्वास साह्रै मूल्यवान छ, महत्त्वपूर्ण छ, त्यो विश्वास एकदमै स्ट्रङ छ। तर कहिलेकाहीँ त्यो विश्वास हामीसँग नआउन सक्छ, तर आशा चाहिँ हामीले मर्न दिनु हुँदैन, आशा चाहिँ हामीले मर्न दिनु हुँदैन। त्यसैले आशालाई जीवित राख्नुहोस्। त्यो जीवित आशा जो उत्तराधिकारी हुने आशा छ त्यसलाई हामीले जीवित राखौँ। हाम्रो जस्तोसुकै कष्ट आउँदा, जस्तोसुकै समस्या आउँदा पनि हामीले त्यो आशालाई के गरौँ, जीवित बनाइराखौँ। यही कुरा हामीलाई यो वचनले भनेको छ प्रियहरू। यही कुरा चाहिँ हामीले प्राप्त गरेका छौँ, हैन? त्यसैले यहाँ के भन्दछ, पिताको दाहिने, यो पद पढेर म सिध्याउँछु है त। यो कुरालाई याद गर्नुहोस् त, सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। सम्पूर्ण विश्वलाई आफ्नो वचनको शक्तिले उहाँले सम्हाल्नुहुन्छ परमेश्वरले। अहिले विश्व कोरोना भाइरसमय भए तापनि यसलाई सम्हाल्ने काम आफ्नो वचनको शक्तिले उहाँले गर्नुहुन्छ। यो कुरालाई याद गर्दै उहाँ महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा विराजमान हुनुहुन्छ हो। त्यही नाउँमा हामीले उद्धार पाएका छौँ, त्यही नाउँमा हामीले आशा पाएका छौँ। त्यो आशालाई चाहिँ तपाईँ र म मर्न नदिउँ, त्यो आशालाई चाहिँ तपाईँले जीवित राख्नुहोस्। त्यो आशाबाट चाहिँ तपाईँ पछि नहट्नुहोस्। दुःख आयो भनेर पछि नहट्नुहोस्, समस्या आयो भनेर पछि नहट्नुहोस्। अनि त्यो आशाले हामीलाई कहाँ लिएर जान्छ रे, कहाँ पुर्याउँछ थाहा छ त्यो आशाले? ल यो पदलाई याद गर्नुहोस् त, यो ठाउँमा हामी आउँछौँ। तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्छौँ। त्यो सहर कहाँ छ फेरि हजुर? त्यहाँ देख्दै हुनुहुन्छ। तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्छौँ। अहिले रहिरहने सहरमा हामी, यो काठमाडौँ सहरमा हामी प्रतीक्षा गरिरहेका छैनौँ। हामी काठमाडौँ सहरको प्रतीक्षा गरिरहेका होइनौँ। हामी
के अरे अमेरिकाको वासिङटनलाई प्रतीक्षा गरिराखेका छैनौँ। हामी हैन टोकियो जापानको राजधानी टोकियोको आशा गरेका छैनौँ, तर हामी त्यो आशा गरेका छौँ जो आउँदैछ, जुन सहर चाहिँ आउँदैछ, जुन सहरको हामी प्रतीक्षा गरिरहेका छौँ। त्यो सहर चाहिँ प्रभुको सहर हो। येशू ख्रीष्टले आफ्नै हातले बनाउनु भएको सहर, परमेश्वर पिताले आफ्नै हातले बनाउनु भएको सहरको हामी प्रतीक्षा गर्छौँ। यो सहरको बारेमा हामीलाई प्रकाशको पुस्तकले राम्रोसित बताएको छ। जुन सहरको सडक चाहिँ सुनको छ, जुन सहरका पर्खालहरू चाहिँ हिरा र मोतीले जडिएका छन्, जुन सहरका ढोकाहरू चाहिँ हिरा मोती जडित छन्, जुन सहरका घरहरू चाहिँ आलिशान छन्, त्यो सहरको हामी प्रतीक्षा गर्छौँ। जहाँको जुन सहरको उज्यालो चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ, जुन सहरको राजा चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ, त्यो सहरको हामी प्रतीक्षा गर्छौँ। अनि त्यो सहरको आशा गर्दछौँ। त्यही हो हाम्रो आशा चाहिँ, त्यही हो प्रियहरू। त्यो कायम राखौँ। म तपाईँलाई यही उत्साह दिन्छु कि तपाईँको आशा चाहिँ मरेर नजाओस्। कष्ट आयो भनेर आशा नमरोस् हैन। कष्टले चाहिँ हामीलाई झन् आशा गराउँछ, कष्टले चाहिँ हामीलाई झन् आशामा लिएर जान्छ। म त्यो अन्तिम पद एउटा पढेर है त, त्यो साह्रै राम्रो पद, हामी सधैँ त्यसलाई याद गर्छौँ। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर, हेर्नुहोस् है, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। हाम्रो मिलाप, हाम्रो रिकन्सिलिएसन विथ गड विथ थ्रु जीसस क्राइस्ट, थ्रु आवर फेथ हैन। हाम्रो विश्वासद्वारा धर्मी ठहरिएर येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। हाम्रो आशामा हामी रमाउँछौँ। इभन हामीसँग चाहिँ कठिनाइ छ, दुष्ट छ, कष्टता छ, कष्ट भोग्नु पर्छ, त्यो आशामा पनि हामी के गर्छौँ? रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा पनि रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्रले आशा उत्पन्न गराउँछ, चरित्रले आशा उत्पन्न गराउँछ। अनि आशाले हामीलाई निराशा गराउँदैन। हालेलुया। आशाले हामीलाई निराशा गराउँदैन। किनभने हामीलाई दिइएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। हामीलाई दिइएको पवित्र आत्मा, अझै तपाईँलाई म फेरि भन्न चाहन्छु, तपाईँ र मलाई दिइएको पवित्र आत्मा हामीसँग छ। त्यही कारण झन् हामी के गर्छौँ? निराशा हुँदैनौँ। हामी आशामा झन् हामी के गर्छौँ? आनन्द मनाउँछौँ, रमाउँछौँ। सङ्कष्ट आउँदा पनि हामी आशाले गर्दा रमाउँछौँ, खुसी हुन्छ। यो जानेर कि सहनशीलताले, के अरे सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। त्यसैले प्रियहरू, यो पद पढ्दै तपाईँलाई यही भन्न चाहन्छु, आशा नहराउनुहोस्। जस्तो सुकै वेदना, कष्ट, समस्याको बीचमा पनि तपाईँले आशालाई कायम राख्नुहोस्। अनि त्यो आशा हो परमेश्वरसँग हामी, येशू ख्रीष्टसँग हामी साझे उत्तराधिकारी हुने आशा। सङ्कष्टको लागि र महिमाको निम्ति हाम्रो आशा जीवित राख्नुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिनुभएको छ। आमेन। हुन्छ, यो समय म फेरि हाम्रो पास्टर फिलिपलाई दिन चाहन्छु। केही आउने हप्ताको लागि हामी अन्तिम प्रार्थनाको लागि यो समय उहाँलाई दिन चाहन्छु। अनि केही सूचना म भन्न चाहन्छु अहिले। एउटा चाहिँ हाम्रो दिदीबहिनी सङ्गति, भोलि हाम्रो दिदीबहिनी सङ्गति भने प्रार्थनाको लागि सुबिनाको घरमा, सुबिना दिनेशको घरमा दिदीबहिनीहरू कतिजना समय निकाल्नु होला जानलाई। अनि बुधबार हाम्रो जवान सङ्गति भइरहेछ होइन? के भइरहेछ जुममा? छैन अङ्कल, छैन अङ्कल। किन नि? 2 हप्ता भयो अङ्कल नभएको। अनि गर्नु पर्यो ल। यो बुधबार जवान सङ्गति। अनि यो भाइलाई लिंक शेयर गर्न लाउनु न भने त्यसलाई मैले। ओके, कति बजे जवान सङ्गति? कति बजे भन्दियो त? 7 बजे अङ्कल। 7 बजे, ओके डन। अनि दिदी बहिनीहरू भोलि 12 बजे त्यहाँ पुग्ने।
बजे त्यहाँ पुग्ने है। सुबिनाको घरमा 12 बजे पुग्ने है दिदी बहिनीहरू। ल डिकनको मिसेसहरू चाहिँ अनिवार्य जानु होला। ओके, अरु केही सूचना छ? ल यति हो। फिलिप, यो समय। धन्यवाद गुरुबालाई, गुरुबाले गर्नुभएको हाम्रो बिचमा आशाको बारेमा जुन एकदमै उत्साहित बनाउने किसिमको वचन आज हाम्रो बिचमा सेयर गर्नुभएको छ। मेरो आवाज सुनिराख्नु भएको छ? हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस् हामी यो समय प्रार्थना गर्नेछौँ अनि आजको यो संगतिको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ अनि यसको अन्तिम म गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। महान परमेश्वर बुवा, स्वर्ग अनि पृथ्वीका प्रभु, सारा सृष्टिका सृष्टिकर्ता, तपाईँ राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु, सर्वशक्तिमान सर्वव्यापी परमप्रभु परमेश्वरलाई धन्यवाद भन्छौँ। हे परमप्रभु परमेश्वर बुवा, हामी जस्तो सुकै अवस्थामा, जस्तो सुकै कठिनाइको अवस्थामा हामी आशा भएका व्यक्तिहरू हौँ भनेर आज तपाईँ परमप्रभु परमेश्वरको वचनबाट आज हामीले जान्न पाएका छौँ। एका व्यक्तिहरू उत्साहित भएर जिउने हो भन्ने कुरा आज हामीले थाहा गरेका छौँ। अनि आज यो प्रभु सारा संसारभरि प्रभु यो समस्याको कारण आक्रान्त भइरहेको अवस्थामा तपाईँले हाम्रो निम्ति जुन हामीलाई सहानुभूतिको निम्ति प्रभु हामीलाई तपाईँ परमप्रभु परमेश्वरले दिनुभएको निश्चितताको आज तपाईँले घोषणा गर्नुभएको छ, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद भन्छौँ। हामी प्रार्थना गर्छौँ प्रभु आज तपाईँ परमेश्वरको यो सङ्गतिमा प्रभुजी तपाईँसँगको सङ्गतिमा आज सञ्चालन गर्ने म अनि प्रभुजी आज प्रभु हामीलाई भजनहरू गाउनको निम्ति सहायता गर्नुहुने हाम्रो प्रशान्त भाइको परिवार अनि प्रभुजी प्रार्थनाको निम्ति सहायता गर्नुहुने व्यक्तिहरू अनि प्रभु वचनको निम्ति सहायता गर्नुहुने तपाईँको दास हामी प्रत्येकजन जो आज तपाईँ परमेश्वरसँगको सेवा सङ्गतिमा हामी भेला भएका छौँ, हामी प्रत्येकको निम्ति हामी प्रभु तपाईँ परमप्रभुलाई धन्यवाद भन्छौँ कि तपाईँले हामीलाई एकसाथ हुन दिनुभयो। आज आनन्द साथ तपाईँको महिमा गर्ने अवसर तपाईँले प्रदान गर्नुभयो। हामी प्रार्थना गर्छौँ प्रभु हप्ताभरि विश्व माइलस्टोन चर्च काठमाडौँका सेवा सङ्गतिहरूलाई तपाईँको हातमा समर्पण गर्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ कि हरेक सेवा सङ्गतिमा तपाईँ परमेश्वरको जिउँदो उपस्थिति दिनुहोस्, तपाईँ परमेश्वरको मर्जी अनुसारको प्रभुजी त्यो सङ्गतिहरू हुन सकोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ। आज देश विदेशमा रहनुभएका माइलस्टोन चर्च परिवारका व्यक्तिहरूलाई तपाईँको हातमा समर्पण गर्छौँ। हरेक जनको साथमा तपाईँ परमेश्वर हुनुहोस्, उहाँहरूलाई तपाईँले सुरक्षा दिनुहोस् प्रभु। आज प्रभु स्वास्थ्य संस्थामा कोही पनि जान नसक्ने अवस्था छ। हे परम प्रभु परमेश्वर बुवा, हामी जुन ठाउँमा बसिरहेका छौँ यो ठाउँ एकदमै हटस्पटको रूपमा परिवर्तन हुँदैछ प्रभु। हामी तपाईँसँग बिन्ती गर्छौँ, हामी यो कुरा विश्वास गर्छौँ, हामी जान्दछौँ कि तपाईँको इच्छा बिना प्रभु रुखको एउटा पात पनि हल्लिनेवाला छैन। हे परम प्रभु परमेश्वर, यो सबै कुरा तपाईँको प्रभु अधिकार छ, तपाईँको कन्ट्रोल छ भनी हामी घोषणा गर्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ तपाईँका मानिसहरूलाई तपाईँ परमप्रभुले सुरक्षा दिनुहोस्। हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्छौँ प्रभुजी आज त्यो सङ्गतिको निम्ति। यसै गरी प्रभुजी हामीलाई हरेक समय तपाईँ परमेश्वरको नजिक आउनको निम्ति सहायता गर्नुहोस्। हामी प्रत्येकजनालाई चाहिएको वचनबाट प्रभु हामीलाई उत्साहित बनाइराख्नुहोस् भनी तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ प्रभु। धन्यवाद। अब हामी छुट्छौँ, हामी प्रत्येकको साथमा तपाईँ हुनुहोस्। हामी जहाँ हुनेछौँ त्यो ठाउँमा तपाईँ परमेश्वरको स्वर्गदूतको सुरक्षा गराइदिनुहोस्। येशूको रगतले हाम्रो परिवारलाई सुरक्षित गर्नुहोस् भनी बिन्ती प्रार्थना गर्छौँ। परमेश्वर बुवा, तपाईँले दिनुहुने परमेश्वरको सारा हात हतियार हामी धारण गर्छौँ। मुक्तिको टोप, धार्मिकताको छातीपाता, सत्यताको कमरपेटी, मिलापको शुभ समाचारको जुत्ता, विश्वासको ढाल र पवित्र आत्मा परमेश्वरको वचन हो त्यसलाई धारण गर्छौँ प्रभु। येशूको रगतको शक्तिमा हामी हाम्रो परिवार, हाम्रो जेनेरेसन, हाम्रो भूत वर्तमान भविष्य, प्राण आत्मा शरीर, सेवका मण्डली, काम व्यवसाय सबै कुरा ख्रिस्ट येशूको रगतको शक्तिमा सुरक्षित छ भने हामी घोषणा गर्छौँ प्रभु। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै आशिष, अनुग्रह, शान्ति अनि सुरक्षा माग्छौँ जीवित प्रभु येशू मसीहको नाउँमा,
आमेन। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सेवा र सङ्गति हामी विश्वास गरेर सबैजनासँग आजदेखि सदा सर्वदा होइरहेको छ। आमेन आमेन आमेन। परमेश्वरलाई धन्यवाद। यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। भिडियो अन गर्नु नि सबैको एकचोटि। कतिजना त हटेर गइसक्यो। प्रशान्त हजुर मैले कति फोन गरेको खै त फोनको जवाफै दिएनौ त। कहिले गर्नुभयो र तपाईँले? लौ हिजो गरेछु त। हिजो बेलुका आउनु भएको थियो, म त सुतेछु कि। ए सरिसक्यो? हिजो सरेको थियो। ल ल। मुसाले कति दुःख दियो? मुसाले दिँदैछ, मुसालाई दुःख दिन्छु म, भन्न बिस्तारै। ल भोलि दिदी बहिनी जति चर्चमा भेट्ने कि उतातिर सिधै कौडल भेट्ने? चर्चमा भेटेर जाँदा हुन्छ नि त। उताबाट आउनेहरू त फेरि कतिजना त फेरि आउन गाह्रो हुन्छ नि, देशु दिदी सिर्जनालाई होइन। हामी यतैबाट आउने आन्टी। ल ल 12 बजे त्यहाँ पुगौँ है, टाइममै आऊ। भाउजू के गर्नुहुन्छ हजुर? हेलो भाउजू। अनि यता छिरिङ भाइको गङ्गा खै त? गङ्गा ल देशु दिदी अनि त्यहाँपट्टि सिर्जना अनि त्यहाँपट्टि के भन्छ अरे सनम चाहिँ यतैबाट आउनुहुन्छ होइन। ल ल शान्ति तिमी के गर्छौ? चर्चमा आउने कि के गर्ने? अब हेर्नु सबैको जाने। कस्तो को जाने? सबै जाने नि। माथिका टोलीहरू एउटा ठाउँमा भेला भएर आए हुन्छ नि त। दिलो दिदी जानुहुन्न ल, दिलो दिदी अस्ति सक्नुहुन्न भन्दै हुन्थ्यो हो र। जान्छु भन्ने जस्तै लाग्यो मलाई। ठिकै छ। चर्चमा गङ्गा चर्चमा आउने हो गङ्गा? चर्चमा भेला भएर जाऊँ न सबैजना भइहाल्यो। ल ल चर्चमा। अनि यता अर्को डिकन के भन्छ अरे प्रशान्तको श्रीमती चाहिँ चाँडै भात पकाउने है, त्यहाँ 12 बजे होइन। हाम्रो भाइलाई ठिक्क पारेर राखेर उहाँ सङ्गति हिँड्ने। 12 बजे चाहिँ कौडल पुग्न पर्छ, त्यहाँ 12 बजे भात पकाएर हुँदैन। पाइन्न होइन। ल भोलि भेटौँला है सबैजना। जय मसी। ल जय मसी। जय मसी। जय मसी। जय मसी। सबैजनालाई। छिरिङ काठमाडौँ कहिले आउनु भयो? म हिजो अस्तिको दिन कुरो भयो। यहाँबाट सरासर उता जाने कि अनि के? अहिले होइन फेरि उता कता जाने होइन तपाईँहरू? होइन उता लुम्ले भएर चाहिँ फर्केको। अब दसैँ पछि जाने अफिस। ल अब दसैँ बिदामा यतै रहन्छु। कहिलेसम्म छिरिङ? दसैँ बिदा भनेको 7 गतेदेखि बिदा हो। 12 गतेसम्म। कहाँ हेरेछ बाबुले? होइन त्यो माथि त्यो उता टिभी अलिकति आएको छ क्या, टिभीमा जोइन गरिदिएको।
दादा बहिनीले दादा हाले बहिनी हात पुऱ्यायो हजुरहरूले त्यो के भन्छ हिसाब किताब लेख्दै हुनुहुन्छ? हजुर गुरुबा लेख्दैछु। त्यो हिजो मैले आज पोस्ट गरेछु, मम्मीले पैसा पठाउनु भयो थियो त्यो 10 अंश। अनि त्यहाँ 8,100 रुपियाँ छ मम्मीको, अनि हाम्रो परिवारबाट 2,000 है। हजुर हजुर अघि पविनाले मेसेज भन्दै थियो गुरुबा, अब लेख्छु अहिले। ए त्यो गरिदिनु, अनि त्यसपछि अरू चाहिँ फेरि एक दिन आएर भेटेर हिसाब गर्नु पर्ला है। हुन्छ गुरुबा, हामीले अस्तिको महिनाको गरेको छ नि, यो महिनाको पनि गरेको छ, अब 3 महिनाको एकैचोटि गर्नु पर्ला गुरुबा भनेर बसिरहेको छु। ए हुन्छ त्यही गरौँ। ल अनि अस्ति सोम भाइले पनि पठाउनु भएको रहेछ, अनि त्यो पनि मैले लेखेँ। अनि अस्तिको आइतबार अनि पविनाले हिजो जम्मा गरिआयो गुरुबा। ए ल मैले चाहिँ त्यो मम्मी र मेरो चाहिँ त्यहाँ जम्मा चाहिँ गरेको छैन मसँग छ। पविनाले हिजो जम्मा गरिआयो। ए म जम्मा गर्दिउँला नि। हुन्छ। जस 10,100 रुपियाँ छ मसँग। हुन्छ। अनि सुबिना भोलि तपाईको घरमा प्रार्थना गर्न आउँदै हुनुहुन्छ गुरुआमाहरू। देशु बहिनी के अरे दिलु भाउजू त बोल्नु भएन त आज, बोली नसुन्या हो कि? ल म राख्दिएँ है, अब सबैलाई जमसी हाम्रोसित बस्नु होला। नमस्ते।